नमस्कार साथीहरू, तपाईँलाई क्रिटिकल जर्नीको लाइभ सेसनमा स्वागत छ। साथीहरू, आज हामीले वाइ पुराण ओरेटर्स आर स्लो पोइजन फर सोसाइटी भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। किन पुराणवाचकहरू समाजका लागि मन्दबिस हुन् भन्ने विषयमा हामी आज विशेष रूपमा चर्चा गरिरहेका छौँ। यानि कि तपाईँले जुन गर्नुभएको छ, दिल्ली विश्वविद्यालयमा जुन गोबर क्रान्ति भएको छ, या नयाँ आउँदै गरेका फिल्महरू जसरी सब कुछ भगवान भरोसे जस्ता फिल्महरू, या जसमा चन्द्रग्रहणको कसरी लाग्छ भन्ने बारेमा चाहिँ जुन बच्चा र टिचरको बिचको डिबेटमा आइरहेका छन्। त्यस्तै गरेर फुले फिल्म, जुन ऐतिहासिक फिल्म जुन छ, जुन फुले फिल्मलाई चाहिँ 11 तारिकमा लाग्नुपर्ने, अहिलेसम्म पनि त्यसलाई चाहिँ तपाईँको सेन्सरसिपले पास गरिरहेको छैन। र छावा जस्ता फिल्महरू या कश्मीर फाइल जस्ता फिल्महरूलाई पास गरिएको छ। या सबैको कारण के हो त? आधुनिक भनिएको जुन नेपाली समाज या साउथ एसियन समाजमा जुन खालका जातिवादी घृणा फैलाउने चिजहरू, या कसैले फ्रिजमा गाईको मासु राखेकै भरमा गौमाताको अपमान भयो भन्दै ती मान्छेहरूलाई मर्नासन्न नहुने गरी जसरी कुटिन्छ, त्यो कुट्नको पछाडि कसको कारण छ त? त्यो कुट्ने माइन्ड कसरी तयार गरिन्छ? साथसाथै जुन आधुनिक आफूलाई फेमिनिजमको अवतार ठान्ने आधुनिक नारी महिलाहरू जुन छन्, उनीहरूको दिमागमा पनि जति नै प्रगतिशील मार्क्सवादी भने पनि उनीहरूभन्दा जो पुराणवाचक महिलाहरू, जसले गर्दाखेरि पितृसत्तालाई बलियो पार्ने गर्छन् र समाजमा मिथ्या भ्रमहरू छरिरहेका हुन्छन्, ती सबैको कारक तत्त्व के हो त? त्यसको जरा कहाँ गाडिएको छ? त्यो जराको बारेमा चाहिँ हामीले विशेष गरेर टटोल्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यी सबै जातिवादी, पितृसत्तावादी, ब्राह्मणवादी, मनुवादी सिस्टमलाई बलियो बनाउँदै अहिले आएर त नेपालमा त के भइरहेको छ भने, कसरी राजा र हिन्दू राष्ट्र जस्ता मुद्दाहरूलाई पनि यी पुराणवाचकका नाममा वर्षभरि खेतीपाती गर्ने मान्छेहरू अहिले त्यो माहौल, त्यो चाहिँ राजा र हिन्दू राष्ट्रको चक्करमा अग्रपङ्क्तिमा पनि लागिरहेका छन्। यी सबैको कारक तत्त्वहरू के हुन् त? यसको जडा कहाँ छ, के छ भनेर हामीले कोट्याउँदै जाँदाखेरि हामी के पाइरहेका छौँ भने, यी पुराणवाचकहरूले समाजमा एक किसिमको धार्मिक नशा फैलाइरहेका छन्, होइन? यिनीहरूले समाजमा एकदम पावरफुल, जसरी मार्क्सले भने जस्तै यो जुन अफिम फैलाइरहेका छन्, र त्यो स्लो पोइजन यिनीहरूबाट जसरी फैलाइरहेको छ, यो मन्दबिसले चाहिँ समाजलाई दिमागी रूपमा मारिरहेको छ। जसरी रक्सीले या लागु पदार्थले होइन एउटा व्यक्तिलाई क्षीण बनाउँदै लान्छ, त्यसै गरेर यिनीहरूले पनि के गरिरहेका छन्? समाजलाई क्षीण बनाउँदै लगिरहेका छन्। समाजको जुन सोच्न सक्ने वैज्ञानिक तर्कशक्ति, होइन, वैज्ञानिक सोच, उनीहरूको जुन चिन्तन प्रणाली हो, त्यसलाई नै ह्याङ गराइरहेका छन्। त्यस्तै गरेर सामाजिक न्यायको चेतनालाई बिस्तारै सुस्त रूपमा यिनीहरूले त्यसलाई अनि बन्द ढर्रामा हालिरहेका छन् र समाजमा विष घोलिरहेका छन्। त्यसका लागि हामीले धेरै टाढा जानु पर्दैन। हाम्रै वरिपरि धेरै उदाहरणहरू हामीले पाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले धार्मिक अन्धविश्वासको जरा जुन पुराणवाचकहरूले फैलाइरहेका छन्, यसरी कोटीबमको नाममा बेला बेलामा अरब करोड रुपियाँहरू उठाउने र समाजलाई एउटा रोमान्टिसाइज गरिरहेका छन्। यो साँच्चीकै यो के हो त? यो विज्ञानको युगमा यस्तो प्रचार गर्नु समाजको प्रगति अवरोध हो या होइन? यो हाम्रो लागि गम्भीर विषय भएर गम्भीर चुनौतीको रूपमा अहिले खडा भएको छ। तर साथीहरू, फर्स्ट अफ अल हाम्रो डिस्क्लेमर म देखाउन चाहन्छु। हाम्रो उद्देश्य भनेको कसैलाई पनि कास्ट, क्रिड, रिलिजन, रेस, जेन्डर, क्लास एन्ड कलर
कुनै पनि प्रकारको विभेदको हामी समर्थन गर्दैनौँ र हामी चाहन्छौँ समता, बन्धुत्व, न्याय, होइन, स्वतन्त्रता सहितको एउटा आइडियल सोसाइटी बनोस्, जो चाहिँ सोसियल डेमोक्रेसीको पार्ट बनोस् र त्यसभित्रको व्यक्ति के होस्, तार्किकता, नैतिकता, मानवता सहित वैज्ञानिक सोच सहितको चाहिँ एउटा मोडर्न सिभिलाइजेसनको जिम्मेदार नागरिक बनोस् भन्ने हाम्रो उद्देश्य रहेको छ। अब म तपाईँलाई धेरै ढिला नगरेर पहिला म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, होइन, जो चाहिँ नेपालका आफूलाई बहुत ठुलो माइथोलोजिस्ट ठान्ने मान्छे हुन्। यिनी चाहिँ को हुन् भने, होइन, यिनी तपाईँको एउटा वरिष्ठ मान्छे हुन्, जुन पुराण वाचक हुन्। पुराण, होइन, वाचन श्रीमद् भागवतले जम्मा हामीसँग 3टा ताप छ। यिनी चाहिँ वाचन प्रवीण पण्डित आफूलाई कहलाउँछन् र यिनी नेपालका सबैभन्दा भ्रमको खेती गर्ने मान्छेमा 1 नम्बरमा पर्ने गर्छन्। यिनले के भनिरहेका छन् यसमा भने, पुराण वाचक पुराण सुन्दाखेरि चाहिँ मान्छे सबै कुरा छोडेर त्यसको मन्द विषमा लट्ठिने गर्छ, कुनै पनि प्रकारको चिन्ता हुँदैन र उसलाई आध्यात्मिक यात्रा गराइन्छ र त्यो आध्यात्मिक यात्राले, होइन, मानिसलाई एउटा अलग्गै आनन्द दिन्छ भनेर उनले त्यो विषको बयान गर्ने गर्छन्। तपाईँ एकचोटि यो विषको बारेमा सुन्नुहोस् है त। त्यो ताप भनेको चिन्ताबाट मुक्त गर्छ। यहाँ पुराण वाचन गर्दा गर्दै कसैलाई चिन्ता छ, कसैको केहीको, ए भगवान मेरो घर बित्यो भन्ने कसैलाई छ? छैन। कसैलाई आनन्द 7 दिन यसरी बसिरहन पाए पनि हुन्थ्यो, कहीँ नजान पाए पनि हुन्थ्यो भगवान भन्ने त छ नि। यही भएर श्रीमद् भागवतले के भन्छ भने हामी सबैको मनको चिन्तालाई हटाइदिन्छ अरे। हामीसँग 3वटा चिन्ता छ। के 3 चिन्ता थाहा छ हजुरबा? भनिरहेको सोच्दा के हो? हामीसँग 3वटा चिन्ता छ, 3 किसिमको। के? माया, मोह, के अरे पाप। यहाँ जान्नु भएर चाहिँ जान्नु पनि भगवान अहिले घर प्रवचन गर्न दिन्छु नि चाल पाउनुहुन्छ। माया, मोह र के अरे अर्को पाप, लोभ। भगवान कोले सिकाएको छ कुनि यता हजुर घाँस बाँस कपासको चिन्ता। डल्लाकोटी परिवारलाई त्यो चिन्ता छैन। अब चिन्ता के छ भने आध्यात्मिक चिन्ता, आदि दैविक चिन्ता र आदि भौतिक चिन्ता। ध्यान दिएर सुन्नुहोस् होला। त्यो के भने त भन्दा म हिजो कहाँ थिएँ, आज कहाँ हो, भोलि कहाँ जाने हो। म हिजो जन्म कहाँ भयो, अहिले किन बुढो हुँदैछु, मरेपछि कहाँ जाने हो। त्यो चिन्ता चाहिँ आध्यात्मिक चिन्ता सबैमा छ। म किन बुढो भएँ, म किन रोगी भएँ होला, भगवान बाबा आमा गए, म अब जाने बेला अब कहाँ जाने होला, यो संसार छोडेर कहाँको यात्रा गर्ने होला, योभन्दा अगाडि जन्ममा म कहाँ थिएँ होला, यो पछि जन्ममा कहाँ जाने हो। यो चिन्तालाई आध्यात्मिक चिन्ता भनिन्छ। त्यो सबैमा छ। विशेष त बुढेसकाल लागेपछि सुरु हुन्छ त्यो आध्यात्मिक चिन्ता। दोस्रो भनेको आदि दैविक चिन्ता। आदि दैविक चिन्ता भने चाहिँ कहिलेकाहीँ भूकम्प जान्छ, काठमाडौँको घर हल्लिन्छ, इत्यादि हुन्छ। कहिले कोरोना आउँछ, व्यापार व्यवसायमा घाटा लाग्छ, कहिले बाढी पहिरो जान्छ, दैवी प्रकोपबाट हुने चिन्ता, त्यसलाई भनिन्छ दैविक चिन्ता। अर्को भौतिक चिन्ता, डल्लाकोटी परिवारलाई अझै हुने भौतिक चिन्ता। व्यापारमा घाटा लाग्छ कि, यसपालि पम्प कस्तो व्यापार हुने हो, ग्यास व्यापार कस्तो हुने हो, यति लगानी गरेको भन्ने चिन्ता चाहिँ भौतिक चिन्ता। शरीरमा रोग लाग्छ कि, यस्तो घाटा हुन्छ कि, यो हुन्छ कि हुन्छ कि भन्ने त्यो चिन्ता चाहिँ भौतिक चिन्ता हो। त्यो 3टै चिन्ताबाट मुक्त गरेर परमात्माको सान्निध्यमा लैजाने जुन शास्त्र छ त्यही हो भागवत भनेको त्यो हो। त्यही भएर भागवतले सबै चिन्ताबाट मुक्त गरेर अहिले रायन दाईलाई काठमाडौँको चिन्ता छ र छैन नि, आनन्द यत्तिकै बसिरहन पाए हुन्थ्यो भन्ने। त्यहाँको व्यापार पनि मतलब भएन, उताको मतलब पनि भएन, पम्पमा कतिवटा गाडी आयो त्यो पनि मतलब भएन। त्यही भएर
भौतिक चिन्ताबाट मुक्त गराउने भनेको सबै चिन्ताबाट मुक्त गराउने र आनन्दको मार्गमा अगाडि बढाउने जो शाश्वत ज्ञानको रसको डल्लो छ त्यसलाई भनिन्छ भागवत। भागवतले त्यही धर्मको विकास गरेको छ, चिन्ताबाट मुक्त। तपाईँले भर्खर देख्नुभयो होइन, कसरी यिनीहरूले चाहिँ सम्पूर्ण कुराको चिन्ताबाट मुक्त गर्ने एउटा चिन्ता मुक्ति मन्त्रको रूपमा यो जुन भागवत पुराणहरू हुन्छन् या कुनै पनि पुराणलाई यिनीहरूले लिने गर्छन् र जनताहरूको ब्रेन वास गर्ने गर्छन्। अब हामीले के कुरा बुझ्नु जरुरी छ भने के साँच्चीकै यी जुन खालका पुराण वाचकहरू छन् होइन, कि साँच्चीकै यी पुराण वाचकहरूले समाजमा एक किसिमको धार्मिक नशा फैलाइरहेका छन् कि छैनन्, या स्वरूप र पोइजनहरू जस्तै उनीहरूले मानिसको तर्कशील तर्क शक्ति होइन, विज्ञान शक्तिदेखि लिएर उनीहरूले जुन खालको तपाईँले देखिरहनु भएको छ होइन, जुन उनीहरूले समाजमा जुन तर्क शक्तिलाई क्षीण हुने कुराहरू या साइन्टिफिक टेम्परमेन्टको नाश हुने कुराहरूलाई जसरी उनीहरूले अगाडि बढाइरहेका छन्, त्यस कारणले यो वैज्ञानिक सोच र मानव सामाजिक न्यायको चेतनालाई बिस्तारै सुस्त बनाइरहेका छन् र यिनीहरूले समाजलाई अधोगतितिर लगिरहेका छन् र समाजमा उनीहरूले एकदम जहिले पनि के गर्छन्, सत्ययुग या धार्मिक युग या वैदिक युगको एकदम रोमान्टिसाइज गर्ने गर्छन्, जुन यो दुनियाँमा कहिले न थियो न रहनेछ न त्यो कहिले आउनेछ, तर उनीहरू त्यो कुरालाई अति तरिकाले रोमान्टिसाइज गर्ने गर्छन्। जस्तै यो रोमान्टिसाइज गर्दाखेरि के हुन्छ भने जो स्पेसली यिनका भिक्टिम को बन्छन् भने यिनीहरूको भिक्टिम बन्ने पात्र भनेको चाहिँ तपाईँको यिनीहरू महिलाहरूलाई बढी सफ्ट टार्गेटको रूपमा यिनीहरूले प्रयोग गर्ने गर्छन्। किनभने महिलाहरू अब उनीहरूमा त्यति त्यो खालको अब सोच्ने होइन, अब पारिवारिक कुराहरू बन्धनमा हुन्छन्, उनीहरूलाई त्यति अब सामाजिक रूपमा पनि सांस्कृतिक रूपमा पनि एउटा मुक्ति हुँदैन। उनीहरूलाई के हुन्छ जहिले पनि अब त्यस कारणले म नेपालका बुद्धिजीवी या मार्क्सवादीहरूलाई के भन्छु भने सोसियोलोजी अफ द होइन रिलिजन यो कुरालाई तपाईँहरूले विशेष ध्यान दिनुपर्ने आवश्यक देख्छु। किनभने महिलाहरूलाई सोसियलाइज हुने मौका नै दिएको हुँदैन के, अनि उनीहरू त्यसले गर्दा के हुन्छ भने यस्ता यी भिडभाडमा जाने, सपिङ गर्ने होइन, यी चिजहरूमा उनीहरू रमाउने गर्छन् र त्यस कारणले अब एउटा के हुन्छ जमघट, सोसियल जमघटको बाहना पनि हुने भएको हुनाले उनीहरू सजिलै रूपमा के गर्छन् भने उनीहरू यस्तो ग्यादरिङहरूमा होइन जाने गर्छन् उनीहरू र त्यो ग्यादरिङहरूमा अब गएर चाहिँ नि उनीहरू होइन, त्यस कारणले गर्दा यस्तो ग्यादरिङहरूमा बढी महिलाहरू जाने कार्यहरू हुन्छ र त्यसले गर्दाखेरि उनीहरू सफ्ट भिक्टिम हुन्छन्। र अर्का के हुन्छन् जो दलित जनजातिहरू या गरिब मान्छेहरूलाई के हुन्छ भने उनीहरूलाई पनि सधैँ ऐतिहासिक सयौँ हजारौँ वर्षदेखि चाहिँ सोसियल बाइकट भएर बसेका हुनाले उनीहरूले यो खालकोमा जाँदाखेरि एउटा एक खालको फल्स कन्सियसनेस फिल गर्छन्, उनीहरूले एउटा फल्स खालको गरिमा फिल गर्ने गर्छन् के, जस्तो योमा भयो कावड धुन जाँदाखेरि भयो, कावड धुन जाँदाखेरि पुष्पवृष्टिहरू गर्ने गर्छन्, त्यो खालको अलिकति थोडा उनीहरूको इगो मसाज हुने गरी थोडा उनीहरूलाई एउटा आत्मसम्मान थोरै फिल गरायो भने पनि उनीहरू मक्ख परिहाल्छन्। त्यसले गर्दा पनि ती मान्छेहरू पनि बढी यसको भिक्टिमाइज हुने गर्छन्। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरूलाई रोकिएन भने या रोक्न सकिएन भने यो बढी खतरनाक भएर आउने गर्छ र यसले समाजलाई बिस्तारै सुस्त मन्द विष पिलाइरहेको छ र यसले गर्दाखेरि मान्छेको वैज्ञानिक चिन्तन प्रणाली ध्वस्त हुँदैछ। आज हामी एआईको जमानामा छौँ, तर एआईको जमानामा हुँदा पनि हामी लगभग 500-700 वर्ष पछाडि, कम्तीमा पनि हामी 500-700 वर्ष पछाडि छौँ। त्यसकारण यी चिजहरूबाट हामीले बुझ्नुपर्ने देखिन्छ।
अनि त्यस कारणले गर्दाखेरि यी चिजहरूबाट पनि हामीले जोगिन जरुरी छ, अन्यथा हामी यिनीहरूको शिकार हुनेछौँ। कसरी शिकार हुनेछौँ त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। अब यी शिकार गराउने शिकार हुने प्रक्रियाहरूबाट हैन यदि हामी जोगिएनौँ भने र यसलाई हामीले सजिलैसँग हामी यी भिक्टिमाइज हुन हैन यिनीहरूको भिक्टिमाइज हुने प्रोसेसबाट हामी आफूले आफूलाई क्रिटिकल्ली हैन गर्न सकेनौँ, छुट्याउन सकेनौँ भने हामीलाई यिनीहरूले ध्वस्तै पारिदिन्छन् र हामी खरानी हुने सम्भावना बहुत ज्यादा हुने गर्छ। त्यसैले तपाईले यो अर्को एउटा भिडियो देख्न सक्नुहुन्छ। यसमा एकजना दक्षिण एसियाकै एकदमै वान अफ द रिनाउन्ड आप गलत सूचना फैलाते हैं, आप पर अगला आरोप है। यी मान्छेले के भन्छन् भने जो माइक्रोसफ्ट बनाउने एप्पलको मालिक जुन थियो त्यो मालिक चाहिँ निम करोली बाबाको भक्त थियो, त्यसकारणले ऊ यहाँ आयो, भक्ति गर्यो। भक्ति गरेको हुनाले उसले चाहिँ त्यो निम करोली बाबाले चाहिँ अगाडि स्याउ राखेको थियो, स्याउ राखेको टोकेर उसलाई दिए। त्यो टोकेर दिएपछि अनि त्यो त्यही स्याउको आधा टोकेको स्याउको चिन्ह चाहिँ त्यो के अरे एप्पलको मालिकले राखेको भनेर यस्तो झुटो खबर छुट्यो हैन फैलाउने गर्छ। तपाईँ यो पनि एकचोटि हेरिहाल्नुहोस्। तो पहले वो सुनवा देते हैं, फिर आपसे जवाब लेंगे। आईफोन का नाम सुना है? सबसे बड़ा ब्रांड है ना। आईफोन का कोई भी प्रोडक्ट आप देखते हैं कटा हुआ एप्पल बना होता है, खाया हुआ। पता है ये कहां से आया है? हाँ, हमारे भारत में एक संत हुए हैं नीम करोली महाराज जी, नाम सुना होगा। नीम करोली वाले बाबा जी, सुना आपने कभी? एक संत हुए हैं हमारे भारत में बड़े दिव्य, नीम करोली वाले बाबा जी। उनके पास एक शिष्य आया अमेरिका का। उसने बोला गुरुजी हम कोई फैक्ट्री डालना चाहते हैं, बताओ क्या उसका नाम हो और क्या। तो महाराज जी के पास वहां एक एप्पल रखा हुआ था, सेब। तो महाराज जी ने सेब को खाया और खा के चेले को पकड़ा दिया, ये रहा तेरी फैक्ट्री का सैंपल। बस खाया हुआ एप्पल महाराज जी ने दिया उस अमेरिका के शिष्य को। उसने उस खाए हुए एप्पल को इतना बड़ा ब्रांड बना दिया कि आज पूरी दुनिया में सबसे बड़ा ब्रांड है उसका एप्पल, आईफोन। अब एक बात मैं आपको बताऊं, ये जो आपने कहा मैंने उस समय आपको सुना नहीं था, लेकिन आज से वर्षों पहले मैं भी ये मान के चलता था। अब यसमा यिनले के भन्छन् भने जुन एप्पलको मालिक जुन थियो त्यसले चाहिँ साइन्टिफिक टेम्परमेन्ट भनेको साइन्टिफिक खोज भन्दा पनि नील करोली बाबाको कृपाले गर्दाखेरि यो मान्छेले माइक्रोसफ्ट या यो चाहिँ जुन आइफोनको मालिक वा एप्पलको मालिकले चाहिँ यो चाहिँ स्टिभ जब्सले गर्न सकेको हो भनेर उनले पुरै त्यसको क्रेडिट चाहिँ पुरै पुराणवाचकलाई दिने गर्न खोज्छन् र यिनीहरू आश्चर्यमा पर्छन्। अब फर्दर पनि क्वेसन गर्छ, तपाईँ यो पनि हेरिहाल्नुहोस्। था कि वो एप्पल बाबा ने दिया क्योंकि आपने कथा कह दी और उसके बाद लोगों ने सुना दिया, तो ये भ्रम हो गया। हालांकि ये फैक्चुअली रॉन्ग है क्योंकि उस समय नीम करोली बाबा समाधि ले चुके थे जिस वक्त स्टीव जॉब आए थे। तो ये मानते हैं ना कि गलत सूचना का प्रसार हो गया आपके जरिए। अच्छा, अब जब तथ्य के थियो भने ऐतिहासिक तथ्य चाहिँ जब नीम करोली बाबाकोमा भेट्न चाहिँ त्यो स्टिभ जब्स हैन भेट्न भन्नाले अब खालको गर्न आएको थियो, त्यतिखेर चाहिँ अब के अरे निम करोली बाबा जुन थियो माइक्रोसफ्ट सुरु गर्नुभन्दा अगाडि नै मरिसकेको थियो। ऊ भेट्न आउँदा उसको त्यो सुरु नै भएको थिएन। अब यो मान्छेले अझ इन्ट्रेस्टिङ कुरा गल्ती रियलाइज गर्दैनन् कि यी मनुवादी मान्छेहरू गल्ती रियलाइज गर्दैनन्। यिनको के भन्छ अरूलाई अब अर्कालाई गल्ती देखाएर अनि आफू चाहिँ सही हुने खालको जुन खालको चेष्टा गर्छन्, यो झन् खतरनाक यिनीहरूको अर्को एरोगेन्स। जुन एरोगेन्स छ यो अर्को एउटा यिनीहरूको हेर्न लायक चीज है। अच्छा, मैं गलत बोलूं तो आप बोलेंगे गलत हो गया, और जो बड़े बड़े सुपर डुपर स्टार कह रहे हैं दाने दाने में केसर का दम, क्या ये सही है? बिल्कुल गलत है, बिल्कुल गलत है। हमने कब उसको एडमिट किया? वो गलत बोल यो अझ त्योभन्दा पनि आश्चर्य त मलाई के लाग्छ नि, यो इन्डियाका अन्धभक्त जुन मान्छेहरू छन् यिनको दिमाग पुरै सडिसकेको छ के। यिनको दिमागमा जुन खालको जहर छ बाबाहरूप्रति यिनीहरू जहिले पनि सफ्ट कर्नर राख्ने गर्छन्। हेर्दा त यिनी पढ लेखेका जस्तै देखिन्छन् यिनीलाई, यो जुन दर्शक वृत्तामा भएको मान्छेहरू यिनको दिमाग हेर्नु न। इन्डियाको
मान्छेहरूको साइन्टिफिक टेम्परमेन्ट कस्तो छ र जापानिज चाइनिज मान्छेहरूको साइन्टिफिक टेम्परमेन्ट कस्तो छ, योबाट धेरै कुरा आकाश जमिन कुराहरू पत्ता लगाउन पाउन सकिन्छ कि यसमा पनि रोमान्टिसाइज भएर ताली पिटिरहेका छन्। सेम अन सेम सेम अन। दाने दाने में केसर, गुटखा बेच रहे हैं गुटखा। मैंने तो संतों को प्रमोट करने के लिए संतों की बात कही कि भाई आखिर स्टीव जॉब्स बाद में आया, आखिर आया ना, मिलने आया ना, कस्तो लजिक के संतों का गलत दर्शन है किया ना, महाराज जी। वो बात चली, ये बात सही नहीं है। चूंकि मैंने किसी से सुनी थी वो बात गलत थी। ये अब यिनीहरूलाई कोही फ्याक्ट चेक गर्ने केही यताउता केही पनि गर्दैनन्, खालि अन्तबाट सुनेको थियो त्यस कारणले मैले भनिदिएँ, मलाई त्यसमा अरू मतलब छैन। स्टिभ जब्स आउनु त आएको थियो नि भनेर जस्टिफाई गर्न खोज्छ। या हिरोहरूले चाहिँ पान होइन गुटखा बेच्दा राम्रो हुने, हामीले चाहिँ झुट बोल्नु नहुने भनेर उसले उल्टो जस्टिफाई गर्न खोज्छ। जो सुनी मैंने सुनाई, लेकिन ये बात तो सत्य है कि स्टीव जॉब्स आए, संतों के प्रति श्रद्धा रखे। जब इतना बड़ा मालिक आईफोन का, इतना बड़ा धनवान व्यक्ति जब भारत के संतों से जुड़ा है, तो आप भारत के होकर भारत के संतों से क्यों नहीं जुड़ते? ये बात कहने के लिए मैंने ये बात कही थी कि संतों से जुड़ो लेकिन आपको और नहीं संतों की लगता- सेवा करो। आपको नहीं लगता कि ये जो उदाहरण था, संदर्भ था, ये गलत हो गया? देखिए, क्योंकि इसमें- कहाँ टीवी के कलाकार और कहाँ आप जब आप जैसे संत कथा पढ़ते हैं, कथा कहते हैं, तो आप सोचिए ना कि लाखों लोग आते हैं। उससे नुकसान किसका है? गुटखा खाने से तो सबका नुकसान है। मैंने ये बात कह भी दी तो किसका नुकसान होगा? चलिए हम पूछ लेते हैं, हमारे साथ ये ऑडियंस मौजूद है यहाँ पर। जी, आपको लगता है कि ये बात कहनी चाहिए थी या नहीं कहनी चाहिए थी? देखिए, सबसे पहले गुरु जी को प्रणाम करती हूँ और श्रीमन नारायण राधे राधे। और हम सब जुड़े हैं आपसे, हर कथा को सुनते हैं। गुटखा तो बहुत ही गंदा है, ये बात तो है। मैंने सुना है उसमें शीशा मिलाया जाता है, शीशे का पाउडर, और खास करके छोटे छोटे बच्चे 1-1, 2-2 रुपए का चीज खाते हैं। बहुत गलत है, बहुत गलत है। मैं तो इस चीज को बहुत इसका मैं निंदा करती हूँ। बिल्कुल। और ठीक कह रही हैं। साइंस देखिए, ज्ञान से विज्ञान है, विज्ञान से ज्ञान नहीं है। नहीं, मैंने कहा आप सुनती हैं ना महाराज जी को, तो महाराज जी ने जो बात कही वो कहते हैं कि मैंने सिर्फ ऐसे ही कह दी थी। आपको लगता है कि वो ऐसे ही कह देनी चाहिए थी या नहीं? नहीं, वो मैं तो ऐसा नहीं मानती। मैं मानती हूँ महाराज जी बातों के संदर्भ में देखिए, समझाने के जो जिस तरह से समझे। चलिए ठीक है। यतिसम्म गए गुर्जेका मानसिकता भएका मान्छेहरू यो सबै कसले तयार गर्छ? यी पुरानो वाचकहरूले। यो महिलालाई एङ्करले भनिरहेको छ नि, उसले गल्ती त गल्ती भनिरहेको छ, यो कुरा मान्छे मान्दैन। उसले भन्छ म मान्दैन कि महाराजजीले चाहिँ यो त्यो प्रसङ्गमा भन्नुभयो होइन, उहाँले अर्को प्रसङ्गमा भन्नुभयो, महाराजजी गलत हुनुहुन्न भनेर भन्छ। यो हेर्दाखेरि त महिला पढ लेखेको यो अप्पर कास्ट अप्पर क्लास मान्छेहरूको यो टिपिकल क्यारेक्टर। यिनको दिमागमा सानैमा भुसा भरेको जुन मनुको गु हुन्छ, त्यो मनुको गुले यिनको खिया लागिसकेको हुन्छ र फर्दर यिनीहरूले चाहिँ सोच्न सक्ने क्षमता जति नै पढे पनि, संसारको जुनसुकै कुनामा गए पनि यिनीहरूको योभन्दा पर यिनीहरूले सोच्न सक्ने स्थिति हुँदैन। त्यही भएर प्राइमेरी सोसियलाइजेसनदेखि नै बच्चाहरूलाई ऱ्यासनल या साइन्टिफिक टेम्पर सहितको बच्चाहरू निर्माण गर्न, परिवारमा त्यो खालको वातावरण निर्माण गर्न जरुरी छ। आप बताइए। तो सामने वाला गलत कर रहा है तो उसका मतलब आप भी गलत करोगे। अगर वो समुद्र में कूद के जान दे रहा है, चलो मैं कुएं में कूद जाता हूँ। हाँ, यो युवाले बल्ल सही कुरा गर्यो। सामनेवाला मान्छेले गलत कुरा गर्यो भनेर तिमी के साँच्चीकै तिमी पनि गलत कुरा गर्छौ त? या सामनेवाला मान्छे कुवामा कुद्यो भने तिमी पनि कुदिहाल्छौ त? बल्ल ऱ्यासनल क्वेसन गर्यो। अब ये लॉजिक बेटा ये लॉजिक नहीं है, ऐसा है उस बात से किसी प्रकार की हानि नहीं है। तो उस बात से किसी का कोई नुकसान हो तो बताओ। अझ पनि त्यो कुराले कसैको नोक्सान हुन्छ भने भन भनेर उल्टो चाहिँ अझ उसले त्यस्तो रङ कुराको पनि सरी नै यस्तो यिनीहरूको मुखमा कहिले हुँदैन होइन। त्यस्तो रङ कुरालाई पनि यिनीहरू जबरजस्ती ठेलेर पनि जस्टिफाई गर्न खोजिरहेको कस्तो विडम्बना। नहीं, मेरा एक लेकिन प्रश्न भ्रम तो फैलाना पयोधी, गलत है। एक प्रश्न भ्रम नहीं है। अभी थोड़ी देर पहले आपने कहा अच्छा ये महाराज जी, बताओ, अच्छा ये बताओ बेटा, जी दीवार के कान होते हैं? सुनाओ आप। नहीं होते हैं? नहीं नहीं होते? नहीं। लेकिन तुम्हारे बाप दादे पुरखे तो कहते आए हैं, कहावत भाई धीरे बोल दीवार के कान होते हैं। वो कहावत है। हाँ हाँ मैं बोल रहा हूँ ना। अब उसले आफै कहावत भनिरहेको छ, कहावतलाई चाहिँ फ्याक्टसँग लगाएर जोडेर स्टिभ जब्सले जब चाहिँ भक्ति निमकुरली बाबाको भक्त भएको हुनाले त्यो स्याउको टोकेको जुन दाना थियो त्यो दाना यही त गएर त्यो सिम्बल राख तन शुभ हुन्छ भनेर जुन
कहावतलाई एकदम त्यो लजिकल फाल्सी एनेक्डोट लजिकल फाल्सीको गेमहरू खेल्छन् कि यिनीहरूले। अनि यो अगाडिको जुन महिला जुन पढलेखेको त्यो देखिन्छन् यिनीहरू ताली बजाइरहेका छन्। यिनको मानसिकता देखेर दया घृणा रोष दक्षिण एसियाको समाज धेरै चिजहरू लट्स अफ थिङ्स शुड बी डन के हैन। बात कराओ ऐसी कई कहावत भैया और सुनो, मुहावरे हैं हमारे। बेटा ऐसा है, कहावत बोली गई ना, यदि कहावत सही है तो भाई मेरा भी तो मोटिव सही था कि संतों से जुड़ो, उद्देश्य ये था। वो बात सही थी गलत थी उस पर ना जाकर मेरा उद्देश्य क्या है कि भाई आज की युवा पीढ़ी को कहाँ जुड़ना चाहिए। जब स्टीव जॉब्स जैसे लोग संतों से जुड़े हैं तो आपको जुड़ना चाहिए। लेकिन झूठ और सच का एक बारीकी पैमाना होता है आचार्य। वो जैसा मैं झुट र सचको एउटा थिन लाइन हुन्छ। त्यो थिन लाइन चाहिँ सोच्नु त्यति दिमाग त यिनको के हुन्छ र यिनी गोबर गणेशहरू यिनी गोबर खाने होइन। सानैमा गोबर मान्छेलाई पानी या दुध दिनुभन्दा मुत खानु पवित्र सोच्ने यी मान्छेले समाजलाई कसरी अगाडि लान्छ। मैले किन यिनको यति कुरा गरिरहेको छु भने यिनीहरू दक्षिण एसियाका सबैभन्दा ठुला पुरानो पाचकहरू हुन् हैन। रिजनल्ली यिनीहरूको तुती बोल्छ। यिनी करोडौं अरबौंमा खेलिरहेका मान्छेहरू हुन् जसले धर्मलाई धन्दा बनाएका छन्, जसले यिनीहरू पूर्ण रूपमा समाजमा छाएका छन्। त्यसकारण यिनीहरूलाई मैले चाहिँ एक्सपोज गर्न या यिनीहरूको रियल फेस चाहिँ बाहिर यो चाहिँ जी न्युजमा भइरहेको छ। जी न्युज जस्तो पाखण्डी जुन च्यानल त्यसले समेत यसलाई एक्सेप्ट गर्न खोजिरहेको भने यो मान्छे कस्तो खालको होला नि तपाईँ आफै सोच्न सक्नुहुन्छ। मैंने सुनाया। अब तपाईलाई मैले अर्को एउटा भिडियो देखाउन चाहन्छु जो वान अफ द रिनाउन्ड जसले चाहिँ अस्ति भर्खर हैन 4.5 लाखको ब्याग बोकेकी थिइन् यी महिलाले हैन। 4.5 लाखको ब्याग बोकेकी थिइन् र यिनी चाहिँ अहिले एकदम सोसियल मिडियामा छाइराकी मान्छे हुन्। अब उनको बारेमा पनि म तपाईहरुलाई हैन अहिले म फर्स्टमा तपाईहरुलाई अर्को एकजना पुराण वाचकको बारेमा म तपाईहरुलाई देखाउन चाहन्छु। अब रियल पुराण वाचकहरुको धन्दाको बारेमा चाहिँ यो टिप्पणी पनि एउटा हेरिहालौँ। यो चाहिँ मेन नेपालको पञ्चाङ्ग समितिका अध्यक्षले यिनी पुराण वाचकको बारेमा के भनेका छन् त्यो पनि एकचोटि हेरिहालौँ। ठग र ठगिनीका बीचको मेला हो यो बाहेक केही पनि होइन। पशुपतिनाथ मन्दिर क्षेत्रमा अहिले कोटी होम नामको एउटा विशाल ठगी धन्दा चलिरहेको छ। धार्मिक विधिलाई नै चुनौती दिने गरी चलिरहेको 1 महिने कोटी होमको एउटै मात्र उद्देश्य कोसँग कसरी मोटो रकम धार्न सकिन्छ भन्ने नै देखियो। धर्म होइन यो त अपराध। यो कोटी होम होइन, यो ठग्ने र ठगिनीको बीचको मेला। यज्ञ चाहिने आपराधिक यज्ञ हो। सोझा साझा मानिसलाई झुक्यानमा पारेर धेरै भन्दा धेरै पैसा उठाउने उद्देश्यले मात्रै प्रेरित यो कोटी होममा धर्म नभई अपराध भइरहेको पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षको जिम्मेवारी समेत निर्वाह गरिसकेका प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउँछन्। ठगी काम हो क्या, ठग्ने शोषण गर्ने कसरी ठग्न सकिन्छ, कसरी शोषण गरेर कसरी कमाउन सकिन्छ भन्ने मात्रै उद्देश्य देखियो यहाँ। धर्म होइन यो त अपराध हो। यो अपराध भनिदिनुहोस्, त्यो अपराध हो। यस्ता यज्ञ चाहिने आपराधिक यज्ञ हो यिनीहरू। यो कोटी होम एउटा विशाल ठगी धन्दा मात्रै हो भन्ने प्रमाणित त केही दिन अघिको एउटा दृश्यले पनि प्रमाणित गरिसकेको छ। धर्म कुनै पैसासँग तुलना हुन सक्दैन। थोरै पैसा भएकाहरूले थोरै धर्म कमाउने, धेरै पैसा धन सम्पत्ति हुनेहरूले धेरै धर्म कमाउने भन्ने नै हुँदैन। तर पशुपतिमा यस्तै देखियो, जसले धेरै रकम दान गर्न सक्छ उसले ठुलो चाहिँ तपाईको आजभन्दा 1 साल अगाडि पशुपति कोटी होमको बारेमा हैन नेपालका पञ्चाङ्ग समितिका अध्यक्षले दिएको यो बयान हो। किनभने यो चाहिँ धर्मको नाममा प्योर ठगी भइरहेको छ। अहिले पोखरामा पनि यही टाइपको तपाईले अहिले पोखरामा पनि तपाईले यो चीज देख्न सक्नुहुन्छ कि पोखरामा अहिले तपाईले पोखरामा पनि एउटा कोटी होम भर्खर हिजोबाट स्टार्ट भएको छ हैन। यो यसमा पनि तपाईले यही सेम लेभलको ताना बाना देख्न सक्नुहुन्छ यहाँ हैन, जो पोखरामा भइरहेको छ।
यसमा पनि तपाईँले सेम लेभलको यो ताना बानाहरू यहाँ देख्न यो गण्डकी ऐतिहासिक कोठी होम कस्तो हुन्छ जस्तो लाग्यो यहाँलाई यहाँ हेर्दा? रमाइलो हुन्छ जस्तो लाग्छ। देवी प्रतिभाज्यूलाई पहिला यहाँहरूले कतै टेलिभिजन मार्फत मात्रै देख्नु भएको थियो, आज आफ्नै आँखा अगाडि देख्नुभयो, उहाँको प्रवचनहरू सुन्नु भयो? यो चाहिँ तपाईँको यिनीहरूले पोखरामा पनि यही खालको ठ्याक्कै यही हिसाबले पोखरामा पनि गरिरहेका छन्। अब म तपाईँलाई अर्को धर्म कमाउन सकिन्छ भन्दै यस्तै टाइपको अर्को एउटा यिनीहरू समाजमा जुन विष खोलिरहेका छन् यसको बारेमा म तपाईँलाई अर्को एउटा नामो दक्षिणेशी कि नामो जय किशोरी भन्ने जो 4 लाखको गुच्चीको ब्याग बोकिरहेकी थिइन् तिनको बारेमा म तपाईँलाई अर्को एउटा भिडियो देखाउन चाहन्छु। पहले जया किशोरी जी को सुन लेते हैं। मोर कभी भी शारीरिक संभोग नहीं करते। भनेको मयूरले कहिले पनि शारीरिक सम्बन्ध गर्दैन, उसले आँसु निकाल्छ, त्यो आँसु निकालेर एउटा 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 मयूरले आँसु निकाल्छ, अर्को मयूरले त्यो आँसु पिउँछ र त्यो आँसु निकाल्ने र पिउने प्रोसेसबाटै बच्चा जन्मिन्छ भनेर यिनले भ्रमको खेती गर्ने गर्छन्। उन्हें संतानें कैसे होती है? मोर रोते हैं, आंसू गिरते हैं, मोरनी उस आंसू को पीती है और उससे उन्हें सुन लिया आप लोगों ने? अब देखो भनेको चाहिँ मयूरले के गर्छ, मयूरले आँसुबाट आँसु पिएर बच्चा जन्माउँछ भन्ने उनले भ्रम छ। तर यहाँ तपाईँले कहिले अर्को एउटा भिडियो यसको निरन्तर देखाउँछ, मयूरले बकाइदा रिप्रोडक्टिभ सिस्टमबाट बच्चा जन्माउने प्रोसेसबाट बच्चा जन्माउने गरिरहेको छ। असलियत यह है कि व्यासपीठ पर बैठ के 10-20 हजार लोगों के सामने फालतू की बातें करते हैं जिससे लोगों को सुनने में अच्छा लगे और कुछ अलग लगे, लेकिन ऐसा कुछ नहीं है। 1.5-2 करोड़ लोग इनकी वीडियो। अब देखो असलियत यह है कि व्यासपीठ पर बैठ के 10-20 हजार लोगों के सुन लिया आप लोगों ने? अब देखो असलियत यह है कि व्यासपीठ पर बैठ के 10-20 हजार लोगों के सामने फालतू की बातें करते हैं जिससे लोगों को सुनने में अच्छा लगे और कुछ अलग लगे, लेकिन ऐसा कुछ नहीं है। 1.5-2 करोड़ लोग इनकी वीडियो यूट्यूब पे भी देखते हैं। कई लोग मेरे से भी कह चुके हैं कि भाई मोर के आंसू से जो है उनके बच्चे पैदा होते हैं, जबकि ऐसा बिल्कुल सत्य नहीं है। जो रिप्रोडक्शन की प्रक्रिया है वही ये लोग करते हैं, जब इनके बच्चे जन्म लेते हैं। ये फालतू की कहानियां बनाते हैं बस लोगों को खुश करने के लिए। और सनी यादव सर सर्च कर लेना यूट्यूब पर लॉन्ग वीडियो के लिए। पहले जया किशोरी जी को अब तपाईँले यो त म देखाइहालेँ होइन। अब यो चिजहरूले तपाईँको कस्तो खालको असर पार्छ त समाजमा भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यिनीहरूले जुन मान्छेहरूको दिमागमा उलुल जुलुल कुराहरू हाल्ने गर्छन् होइन, त्यो उलुल जुलुल हाल्ने कुराहरूले कस्तो खालको असर पार्छ त त्यो चाहिँ हामीलाई त्यो पनि एउटा महत्त्वपूर्ण कुरा रहेको छ। अब तपाईँहरूलाई म यसको इम्प्याक्ट कस्तो रहन्छ त होइन, यसको इम्प्याक्ट चाहिँ के साँच्चीकै हामीले भने जस्तो यत्तिकै केही नभएको सिम्पलवाला हुन्छ या यो इम्प्याक्ट कस्तो खालको हुन्छ तपाईँले यो चिजलाई एकचोटि हेर्न जरुरी छ। म तपाईँलाई यसको एउटा भिडियो देखाउन चाहन्छु यसको इम्प्याक्टको बारेमा है। यसको किनभने हामीले यसको इम्प्याक्ट कस्तो खालको हुन्छ त होइन, समाजमा यसले कस्तो खालको प्रभाव पारेको छ। म तपाईँहरूलाई एउटा यो भगवान भरोसे भन्ने फिल्मको यो चिज मबाट म तपाईँलाई देखाउन चाहन्छु। अरे कब दिखेंगे भगवान जी? शुरू हो गया भैया प्रणाम कर लो। अरे ऊपर देखो बंदर चढ़ गया एंटीना। यहाँ चाहिँ के हुन्छ भने जुन सिरियल हेरिरहेको हुन्छन्, सिरियल हेर्ने क्रममा महाभारत सिरियल हेरेर हुन्छन्, सिरियलमा चाहिँ भगवानको फोटो आउँछ अनि तिनीहरू त्यसलाई नमस्कार गर्ने गर्छन्। आज तो हनुमान जी भी साक्षात दर्शन दे। बाँदरले चाहिँ एन्टिना बिगार्छ, तर यिनीहरूले के भन्छन्, यिनीहरूले हनुमानजी भनेर भगवानको साक्षात दर्शन भयो भनेर त्यसलाई ग्लोरिफाई बोला कुइया देवता को खिलाया अमरूद या खुद ही खा गए? देवताओं को बिना चढ़ाए खाने से पाप लगता है। चला जाना। शहर में हर काम सरकार भरोसे होता है। शहरमा सबै काम सरकार भरोसा हुन्छ र गाउँमा चाहिँ भगवान भरोसा हुन्छ भनेर भन्ने गरिन्छ। गांव में सब काम भगवान भरोसे होता है।
दिखाई गई तेल लेने, दिन भर गुड्डी गुड्डी गुड्डी। किसी को ये पता है कि सूर्य ग्रहण क्या होता है? आकाश में चंद्रमा धरती का चक्कर लगाता है और धरती सूर्य का। ये गलत बोल। यसमा अब के हुन्छ भने अब तपाईँ अब इन्ट्रेस्टिङ टपिक्समा आउनुभयो। यसमा एउटा एकजना इन्भिजिलेटर भनेको निरीक्षक मान्छे आएका हुन्छन्। उनले चाहिँ के भन्छन् भने कसैलाई थाहा छ सूर्यग्रहण या चन्द्रग्रहण कसरी लाग्छ भनेर भन्छन्। अनि एकजना बच्चाले भन्छ मलाई थाहा छ, किनभने चन्द्रमाले पृथ्वीलाई घुम्छ, पृथ्वीले सूर्यलाई घुम्छ, त्यो घुम्दाखेरि एउटै लाइनमा पर्छ, त्यस कारण गर्दाखेरि त्यो चाहिँ के हुन्छ सूर्यग्रहण या चन्द्रग्रहण त्यो अनुसार लाग्ने गर्छ भनेर त्यो बच्चाले भन्छ। तर अब यो बच्चाले के भन्छ, त्यो गलत छ, त्यो कसरी सही हुन्छ? अब यहाँ पुराणवाचकको रोल आउँछ कि अब हेर्नु चाहिँ के भन्छ। सर, धरती सूर्य का चक्कर कैसे लगा सकती है? धरती तो शेषनाग के सर पर विराजमान है। आप बच्चों यसले के भन्छ भने धरतीले सूर्यको कसरी परिक्रमा गर्न सक्छ? किनभने धरती त शेषनागको टाउकोमा बसेको हुन्छ भनेपछि कसरी हुन्छ? किनभने पुराणवाचकहरूले या सत्यनारायण पूजा लाउने पुजारी होइन पुरोहितहरूले के भन्छन्, जहिले पनि पुराणका यो टप्काउने गर्छन्। त्यसले गर्दा त्यो बच्चाको कलिलो दिमागमा त्यो स्ट्रङली गढेको हुन्छ। अनि त्यो स्ट्रङली गढेपछि के हुन्छ भने त्यो बच्चाले के भन्छ भने कसरी चाहिँ त्यसरी हुन्छ, त्यो हुँदैन भनेर उसले क्लेम गर्ने गर्छ। को साइंस पढ़ाते हैं कि अमर चित्र कथा? हाँ, मास्टर लोग पगला गया है, कह रहा था कि धरती आकाश में लट। यो बच्चाले घरमा गएर आमालाई के भन्छ भने मास्टरहरू बौलाइसके, मास्टरहरूले भन्दै थिए धरती चाहिँ आकाशमा लट्किरहेछ, यत्तिकै चाहिँ कसैको सहारा नलिएर यत्तिकै चाहिँ घुमिरहेछ भन्छन् मास्टरहरूले। मास्टरहरू बौलाइसके, म त अब स्कुल जान्न आमा भनेर त्यसले भन्ने गर्छ। तपाईँ हेर्नु क्या हुआ है? ये देख, चप्पल तो नीचे गिर गई ना। ये चप्पल चाहिँ जब माथि फालेको चप्पल चाहिँ तल आउँछ भने अनि पृथ्वी चाहिँ कसरी लट्किरहेछ भनेर आमालाई उल्टो आउँछ उसले क्वेसन। तो नहीं लगता रहा आकाश में? वो जो आज बड़का अफसर आया था ना, वो तो पूरा पागल था। अझै के अर्को एउटा बच्चाले के भन्छ भने त्यो जुन ठुलो एउटा अफसर आएको थियो त्यो त झन् महापागल रहेछ। त्यसले त भन्दै थियो कि मान्छे बाँदरबाट होइन इभोल्युसन भएर बनेको या बाँदरबाट आएको हो भनेर भन्दै थियो। त्यो त झन् ठुलो पागल रहेछ भनेर यो बच्चाले भन्ने गर्छ। प्राचीन काल में जब ऋषि मुनि यज्ञ क्या करते थे तो असुर उसमें विघ्न पैदा करते थे। यही पुराणवाचक गाउँका पुरोहित पण्डितहरूले बच्चाहरूमा जुन खालको भुसा हाल्ने गर्छन्, यो भुसाले गर्दा बच्चाहरूको दिमाग पुरै ह्याङ। अनि त्यसरी महिलाहरू या होइन गरिब शोषितहरूलाई जसरी पुराणवाचकहरूले शोषण गरेर दिमागमा भुसा हाल्ने गर्छन्, त्यसरी नै यिनीहरूले पनि गाउँमा यसरी नै भुसा हाल्ने गर्ने भएको हुनाले अब यिनीहरूको दिमागमा पनि त्यही भुसा रहेको हुन्छ। हमारे अगले गांव में सारे असुर रहते हैं। वो लोग भगवान जी को नहीं मानते। अर्को गाउँमा सबै असुर बस्छन् भनेर घृणा पनि यिनीहरूको दिमागमा हालिदिइरहन्छन्। उनका अपना भगवान होता है। तुम इसके दिमाग में सब चीज भर रहे हो। उसले भन्दैछ कि तिमीले यो देशको दिमागमा सबै कुरा भरिरहेको छौ। किनभने महिलाहरू जब एउटा महिला शिक्षित हुन्छ तब त्यो घर नै शिक्षित हुने गर्छ। जब एउटा महिला बर्बाद हुन्छ त्यो घर गाउँ सबैलाई बहुत कुडामा हाल्ने काम हुन्छ। त्यस कारणले महिलालाई सबैभन्दा पहिला होइन साइन्टिफिक टेम्पर भएको बनाउनुहोस्। महिला भनेको शिक्षित भयो भने या महिलामा वैज्ञानिक सोच बढ्यो भने त्यो परिवारले नै वैज्ञानिक सोचको विचारोपण हुने गर्छ। त्यस कारणले महिलाका की हुन् कि यिनीहरू के हुन् कि हुन् जसले के गर्छन् समाजको वैज्ञानिक चिन्तन प्रणालीको चाबी भएको हुनाले त्यसलाई पूर्ण रूपमा अलग दिशामा लान सक्ने क्यापासिटी महिलाहरूमा हुन्छ। त्यस कारणले महिला शिक्षा त्यो पनि एकदमै सचेतना सहितको क्रिटिकल्ली कन्सियस एजुकेसन, त्यो खालको इन्फर्म सोसाइटी क्रिएट गर्नै त्यो जरुरी छ भन्ने। कुछ नहीं होता है, और अगर होता भी है तो भीतर होता है। जब तक सोया रहता है तब कुछ सुंदर है, जिस दिन डर के मारे ये असुर जाग जाता है
यिनीहरू सुर असुरको चक्करमा मान्छेहरूमा घृणा पैदा गरेर मार्न मर्नको लागि उद्वेलित बनाउने गर्छन्। कुरूप हो जाता है। तो तुम्हें वो टीवी वाला मंत्र चाहिए? हाँ गुरुजी। फिर तो ब्रह्मास्त्र वाला मंत्र भी चाहिए होगा। वो तो बहुत ही जरूरी है। ब्रह्मास्त्र वाला मन्त्र चाहियो ताकि सबैलाई मार्न सकियोस् हैन। बच्चाहरूमा दिमाग थट प्रोसेसै अलग हुन्छ कि यो चिज पुराण वाचकहरूले यिनीहरूले हैन, हामी पुरोहितहरूले या मौलानाहरूले या पास्टरहरूले पुरा दिमागलाई पुरै ह्याङ गराउने गर्छन्। तपाईले भर्खर यो चाहिँ एउटा भिडियो भर्खर तपाईले देख्नुभयो। त्यसकारणले अब तपाईले यी चिजहरूलाई आफ्नो तरिकाले सोच्न बिल्कुल जरुरी छ। होइन भने चाहिँ है, होइन भने यो समाज तबाह हुनेवाला छ। त्यसकारणले गर्दा हामीले के कुरा जान्न जरुरी छ भने त्यसकारणले गर्दा यो बच्चाहरूदेखिमा सानैदेखि प्राइमेरी सोसियलाइजेसनदेखि नै यी चिजहरूलाई साँच्चीकै साइन्टिफिकली टेम्पर बच्चाहरूलाई त्यो लेभलको रूपमा तयार गर्ने हो भने हामीले चाहिँ बच्चाहरूमा सानैदेखि यो चिजहरूलाई होइन एउटा वैज्ञानिक चिन्तन प्रणाली सहितको सोच प्रणाली विकास गर्न जरुरी छ र त्यसको लागि समाजलाई अगाडि लान जरुरी छ। होइन भने यो समाज बहुत खतरनाक तरिकाले अगाडि बढ्नेवाला छ र त्यसरी बढ्यो भने यो समाज न घरको रहनेछ न घाटको रहनेछ। त्यस कारणले गर्दाखेरि तपाईले के बुझ्न जरुरी छ भने हामीले हालसालै हेरेका यी फिल्महरू जस्तै सब कुछ हैन भगवान भरोसे जस्ता फिल्महरू जुन छन्, यस्ता फिल्महरूले चन्द्रग्रहणलाई भगवानको क्रोध मानेर बालबालिकालाई शिक्षाबाट वञ्चित गरियो हैन। भन्नाले जुन यसले के यो बच्चाले के भन्ने गर्छ भने यो जुन खालको सूर्यग्रहण चन्द्रग्रहण लागिरहेछ यो चाहिँ राहु केतुले खाएर लाग्ने हो भन्ने कुरा उनीहरूले गर्ने गर्छन्। त्यस कारणले त्यसरी लाग्यो भने त हैन बर्बाद हुन्छ भनेर चाहिँ हामीले बुझाउन जरुरी छ। अन्यथा हाम्रो के हुन्छ? अन्यथा हाम्रो समाज यही बाबाजीहरूको चुङ्गलमा फस्ने सम्भावना बहुत बढेर जान्छ। एउटा तपाईँ दिल्ली विश्वविद्यालयको एकजना प्रोफेसरले यो फिल्मको बारेमा आप लोग देखिएगा, अब तो सब भगवान उनले समीक्षा गरेको थिए। यसको बारेमा पनि तपाईले थोरै उनको समीक्षा पनि सुनिहाल्नु। भरोसे उसका नाम ही है और उसमें एक इतिहास छोटी सी क्लिप है। प्राइमरी स्कूल है, हेडमास्टर बाहर से चेक करने आए कि बच्चों की पढ़ाई कैसे हो रही है। तो उसमें सब बच्चे लाइन से खड़े हो जाते हैं। तो जो हेडमास्टर है वो आके पूछेगा कि बताओ बच्चों, पृथ्वी के बारे में क्या जानते हो, सूरज के बारे में क्या जानते हो? किसी को आने वाले सूर्य ग्रहण के बारे में पता है? तो उसमें एक बच्चा बोलता है कि सर पृथ्वी सूरज के चारों तरफ घूमती है और चंद्रमा पृथ्वी के चारों तरफ घूमता है। तब तक वो एक बच्चा पीछे से बोलता है ये झूठ बोल रहा है सर, जब पृथ्वी शेषनाग के फन पर टिकी है तो घूमेगी कैसे? ये गलत बोल रहा है सर, धरती सूर्य का चक्कर कैसे लगा सकती है? धरती तो शेषनाग के सर पर विराजमान है। आगे वो कहता नहीं तुम चुप रहो, ये बच्चा सही बोल रहा है, इसको बोलने दो। तो जो विद्वान पढ़ा लिखा बच्चा था, जो उसकी किताब में लिखा है स्कूल की, वो कहता है तीनों एक दूसरे के साथ चारों तरफ घूम रहे हैं। पृथ्वी सूर्य का चक्कर लगाती है और चंद्रमा पृथ्वी का चक्कर लगाता है। तीनों जब एक रेखा में आ जाते हैं और बीच में चंद्रमा आया तो चंद्र ग्रहण सूर्य ग्रहण ऐसे लगता है। तुरंत वो बच्चा कहता नहीं सर ये गलत बोल रहा है। तो कह तुम बोलो सही। कहा कि राहु केतु को जब खा जाता है तो चंद्र ग्रहण लग जाता है। मास्टर कहता है राहु अब चुप हो जाओ नहीं तो तू हमारी नौकरी खा जाएगा। अरे चुप रहा राहु, नहीं तो मुझे ही ग्रहण लग जाएगा। वो बच्चा घर लौटता है, अपनी मां से कहता है कि मास्टरवा सब पगला गया है। ये कह रहा है पृथ्वी घूम रही है हवा में, फिर चप्पल निकालता है और चप्पल को हवा में उछालता है, चप्पल गिर जाता है। तो कहता है कि देखो चप्पल तो हवा में टिका नहीं, और ये कह रहा है कि पृथ्वी हवा में टिकी हुई है। हम स्कूल नहीं जाएंगे, मास्टर लोग पगला गया है।
एक तरफ आप मान्यता मानते हो कि नाक पे फन पर टिकी हुई है और घर में उसकी पूजा कराओगे, और जिस स्कूल में बच्चे को पढ़ने भेज रहे हो वहां विज्ञान उसे पढ़ाया जा रहा है। वो अपनी मां से कहता है कि ये तो गलत पढ़ा रहा है। हमारे यहां जो कथा सुनाने आते हैं वो कहते हैं कि राहु केतु को जब खा जाता है तो चंद्रग्रहण लगता है। पंडित जी की कहानी सुनाई थी राहु केतु वाली, हमको जोर से टपक दिया और कह रहा था कि धरती सूर्य के चारों ओर घूमती है, इस कारण सूर्य ग्रहण लगता है। और तो और कह रहा था कि धरती आकाश में लटका हुआ है। बता, कोई चीज आकाश में कैसे लटकी रह सकती है? ये देख, चप्पल तो नीचे गिर गई ना, ये तो मैं लटका रहा आकाश में। और वो उधर किसी स्नान के माथे पर धरती विराजमान है। वो तो दिखा है, पर मास्टर जी गलत थोड़ी ना पढ़ाएंगे। बकलोल है सबके साथ, कुछ नहीं आता उनको। और हाँ, वो जो आज बड़का अफसर आया था ना, वो तो पूरा पागल था। बोल रहा था कि आदमी का जन्म बंदर से हुआ। बड़का अफसर जो आया था वो तो पूरा पागल था। वो तो बोल रहा था जन ऐसे बोल रहा था, सबका सब पागल समझ कि ये देखो, कोई अकल वाला आदमी ऐसे बात कर सकता है क्या? कोई दिमाग भएको मान्छेले यस्ता कुरा गर्न सक्छन् के? हमें क्या पता रे। अच्छा सोचिए ना, ज्यादा बाबा कहाँ है, ज्यादा पाखंड कहाँ है? जहाँ शिक्षा नहीं है, और जहां जहां शिक्षा है वहां बाबा नहीं है। मतलब एक आध धाम ओम केरल में या तमिलनाडु में क्यों नहीं बनाते? क्योंकि एजुकेशन आ गई। एक फिल्म आप यस कारणले गर्दा एजुकेसन हुन कति जरुरी छ। यदि एजुकेसनको चिराग अगाडि बढ्यो भने, त्यो ज्ञानको ज्योति अगाडि बढ्यो भने यिनी बाबा साबा सबै चिजहरू ढाबाहरूको दोकान बन्द हुने सम्भावना बहुत ज्यादा हुन्छ। त्यस कारणले गर्दा हामीले के चाहिँ जरुरी छ भने हामीले साइन्टिफिक टेम्पर भएको एजुकेसन सिस्टम पनि सँगसँगै जेनेरेट गर्न जरुरी छ। र यदि यस्तो भएन भने के हुन्छ? यस्तो भएन भने भ्रमित खालको ज्ञान जनतामा प्रसारित हुन्छ, र जसले गर्दा हेर्न अहिले तपाईँ देख्नुहुन्छ टिभी, युट्युब, स्टेज सो, भजन सबले यी नचाहिने कुराहरूलाई प्रमोट गरिरहेका हुन्छन्। बेलुका तपाईँको 7-8 बजेपछि इन्डियन सिरियलहरू त हेर्नै नसक्ने स्थितिमा हुन्छन्। पुरा राम, कृष्ण, शिव यिनीहरूको पूर्ण रूपमा यिनीहरूले यो चिजहरू हाम्रो दिमागमा हालिरहेका छन्। अब हामीले के कुरा बुझ्नु जरुरी छ भने यस्तो भएपछि यसले के गर्छ त? यसको असर के हुन्छ त? समाजमा विष घोल्ने जुन खालको छ, अब यसको असर के हुन्छ? अब तपाईँले यसको असरको बारेमा पनि तपाईँले एकचोटि हेर्न जरुरी छ। किनभने यसको जस्तो पुरानो भाषाको असरले गर्दाखेरि के हुन्छ? अब म तपाईँलाई पहिला चाहिँ यसको असरहरूको बारेमा केही चिज देखाउन चाहन्छु। यसका असरहरूले गर्दाखेरि मान्छेहरूमा कस्ता खालका हैन भ्रमहरू, दिग्भ्रान्तिहरू पैदा हुन्छन् र ती मान्छेहरू कस्ता खालका स्थितिमा गुज्रिने गर्छन्। तपाईँले अर्को एउटा भारतका प्रधानमन्त्री जस्ता मान्छेको एउटा हेर्नुहोस् हैन। अझ म तपाईँलाई अर्को पनि देखाइहालौँ, किनभने यो हिन्दूमा मात्रै यो समस्या छैन कि मुस्लिममा पनि त्यही खालको समस्या छ हैन। मुस्लिमको पनि तपाईँ हेरिहाल्नुहोस्। पहले 1930 में इन्होंने कहा कि फोटो खिंचाना हराम, 1950-60 के बाद अब इस्लाममा के थियो? 1930 मा के भन्थे? जब क्यामेरा आयो फोटो खिच्न चाहिँ हराम हुन्छ भन्ने इस्लामका मौलानाहरूले भने। जब 50 मा के भयो? 1950 अराउन्डमा टीवी हराम है, टीभीहरू आयो, टीभी देख्न पनि हराम हुन्छ भन्ने दुनियाँले आफै भन्यो। फिर कहा कि पेजर हराम है। जब पेजर आयो, पेजर पनि हराम हुन्छ हैन, वो चाहिँ इस्लाममा हराम हुन्छ भन्ने। फिर कहा मोबाइल हराम है, और जब मोबाइल आयो, मोबाइल पनि हराम छ भन्ने कुरा गर्न थाले इस्लामका पादरीहरूले हैन। 2024 में वही मौलाना कहते हैं हमारे यूट्यूब। अब अहिले चाहिँ 2024 मा के भन्छन् भने मौलानाहरूले आफैले युट्युब च्यानल बनाएर हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु, लाइक कमेन्ट हैन गरिदिनु भनेर, र कति चाहिँ जस्तो तपाईँको देख्नुहुन्छ यो जुन हिन्दू पण्डाहरूले चाहिँ के गर्छन्, प्राय यो तपाईँको चाहिँ एस्ट्रोलोजी हैन, एस्ट्रोलोजीको नाममा यो ग्रह नक्षत्र सब हैन यो युट्युबहरूबाट या अनलाइन बिजनेसको रूपमा यिनीहरूले गराइरहेका छन्। विभिन्न टिभी च्यानलमा तपाईँ देख्नुहुन्छ यिनीहरूले लाइभ गरिरहन्छन्, त्यो एउटा सफ्टवेयरबाट गरिरहन्छन्। इस्लाममा पनि त्यही हालत छ यिनीहरूको।
त्यसकारण एकजना इस्लामिक होइन इस्लामिक प्रोग्रेसिभ खालका मान्छेले चाहिँ यो कुरालाई उनले जोरदार तरिकाले उठाइरहेका छन्। चैनल को आप ज्यादा से ज्यादा सब्सक्राइब कीजिए। अब आप गुस्सा आएगा, खून खोलेगा कि नहीं खोलेगा? हम तो सबको हराम ही कर रहे हैं। मोबाइल हराम, ठीक है, पेजर हराम, तो बाकी तो भी हराम, तो टीवी हराम। उसी टीवी में इंटरव्यू भी देने जा रहे हैं अब, तो कब हलाल हो गया भैया? अब अहिले चाहिँ के भइरहेछ, यी सबै मान्छेहरू पहिला हलाल होइन हराम भन्दै गए, अहिले आएर चाहिँ यिनीहरू आफै टिभीमा इन्टरभ्यू दिन गइरहेछन्, युट्युबमा चाहिँ चलाइरहेछन्, युट्युबमा च्यानल बनाइरहेछन् होइन, टेलिफोन युज गरिरहेछन्, एसी चलाइरहेछन्, अनि सबै एकदम गाडीमा चढ्छन्, ठुल्ठुलो सफिस्टिकेटेड गाडीहरूमा, करोडौँको तामझाममा यिनीहरू बाँचिरहेछन् भनेपछि यिनले कसलाई बेवकुफ बनाइरहेछन् भनेर यिनले उल्टो कोसिस गर्ने गर्छन्। अब तपाईँहरूलाई म छोटकरीमा अर्को एउटा चिज देखाउन चाहन्छु। यसले असर कस्तो पार्छ त? अहिले अब त्यो बच्चैदेखि हेर्नुहोस्, तपाईँको देख्नुभयो पुराणवाचकको होइन ओभरडोज खाएको बच्चा, जसरी बच्चामा त्यो हो भने अब ठुलो भइसकेपछि कस्तो हुन्छ त त्यो बच्चाको स्थिति के हुन्छ, उसको सोच्ने सक्ने क्षमता के हुन्छ, तपाईँले यो भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ। यसमा गोबर जुन दिल्ली विश्वविद्यालयको प्रोफेसर आफै प्रिन्सिपल साहिबा लक्ष्मीबाई कलेजकी प्रिन्सिपल साहिबा आफैले चाहिँ त्यो जुन क्लासरुममा गोबरले पोतेर सिमेन्टेड होइन वालहरूमा गोबरले पोतेर एसी जस्तै वातावरण अनुकूल चाहिँ कक्षा कोठा हुन्छ र त्यसले आध्यात्मिक रूपमा चाहिँ आनन्द पनि दिन्छ भनेर त्यो चाहिँ उनले क्लासरुमहरूलाई गोबर पेन्टिङ गरिरहेकी छिन् आफैले। तपाईँ देख्न सक्नुहुन्छ यो पुराण भाषाहरूले सानैदेखि होइन या पण्डा पुरोहितहरूले बच्चाहरूको दिमागमा सानैदेखि महिलाहरूको दिमागमा जुन हालेका हुन्छन् त्यसको असर बच्चामा पनि देखिन्छ, ठुलो मान्छेमा पनि देखिन्छ। तपाईँ हेर्न सक्नुहुन्छ। मैडम होती तो उनसे बात की जाती। अब यसमा तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोमा के हुन्छ भने एकजना रोहित खत्री भन्ने स्टुडेन्ट युनियनका जुन प्रेसिडेन्ट हुन्छन् उनी आफैले चाहिँ मेडमको कोठामा गएर गोबर पेन्टिङ गर्ने गर्छन् के। अनि उनले भन्छन् कि यो खालको फेसिलिटी त मेडम तपाईँले पनि तपाईँको रुममा युज गर्दा बहुत राम्रो हुन्छ, हामी विद्यार्थीले मात्रै किन युज गर्ने, म भोलि आउँछु अनि तपाईँको रुममा पनि यो फेसिलिटी चाहिँ हामीले प्रयोग गरौँ मैडम भनेर उनले भन्ने गर्छन्। अनि मैडमलाई त्यही कुरालाई जैसा कि वीडियो में नजर आ रहा है, हमारी प्रिंसिपल महोदया एक क्लासरूम के अंदर गोबर लगा रही है ताकि बिना एसी के भी ठंडक बनी रहे। वाह क्या सोच है। लो जी देख लो आधुनिक भारत की विकसित टेक्नोलॉजी, ना एसी ना कूलर, सीधा देसी गोबर। मैडम मैं कल आ रहा हूँ आपके को गोबर लेकर, ताकि आप भी अपने ऑफिस में गोबर लगवाएं, हम भी आपके साथ गोबर लेपेंगे, क्योंकि ठंडक तो सबको मिलनी चाहिए ना मैडम जी। एसी आप हमें स्टूडेंट्स को दान कर दीजिए, क्योंकि थोड़ा सा चिल वाइब में गोबर वाली आप भी अपने एसी के रूम में से बाहर निकलकर गोबर वाली वाइब में बैठे। आखिर इक्वालिटी आर्टिकल 14 ऑफ द कॉन्स्टिट्यूशन जरूरी है ना सबके लिए। जब छात्र गोबर वाली ठंडक में बैठ सकते हैं तो प्रिंसिपल महोदया गोबर वाली ठंडक में काम भी कर सकती है। तो मिलते हैं कल गोबर क्रांति के समर्थन में लक्ष्मीबाई कॉलेज कल सुबह। मैं रौनक खत्री सारी मेरी बहनों से उम्मीद करूंगा कि कल आप मेरे साथ गोबर की क्रांति में आएंगी और प्रिंसिपल ऑफिस में गोबर लगाने का काम करेंगे। बकायदा तपाईँले पिक्चरमा देख्नुभयो प्रिन्सिपल आफैले गोबर क्लासरुममा लगाइरहेका छन् र यी रोहित खत्री भन्ने चाहिँ स्टुडेन्ट युनियनका प्रेसिडेन्टले भोलि चाहिँ मेडमलाई पनि त्यो शुभ अवसर दिने गरौँ, सबै विद्यार्थीहरू जम्माउँ भनेर आह्वान गर्छन् र भोलिपल्ट उनी आफै स्टुडेन्टलाई बोकेर त्यो ठाउँमा जाने गर्छन्। धन्यवाद इन्कलाब जिन्दाबाद। क्योंकि रिसर्च प्रोजेक्ट है भी शर्म नहीं है। मैम अभी नहीं है, बहुत अच्छी बात है। क्यों नहीं है? तो बच्चे के एब्सेंस के बिना ही क्लासरूम में गोबर लगाया गया, बच्चे तो नहीं थे वहाँ पे मौजूद। मैडम के आज रूम में जो रिसर्च उन्होंने करी है वो रिसर्च यहाँ भी लागू होगी। तो यहाँ क्यों लागू होगी? यहाँ होगी लागू, पूरी तरीके से लागू होगी। यी रोहित खत्रीले भन्दैछन् कि जुन मेडमले क्लासरुममा नेम लगाउनु भयो त्यही रुम चाहिँ मेडमको रुममा पनि लागू हुन्छ भनेर उनले गोबर पोत्न थाल्छन्। मेडमले भन्छन् यहाँ किन लागू गर्ने, विद्यार्थीमा लागू गर्ने, हाम्रोमा गर्ने होइन भनेर भन्दा उनले पनि
जैसी की तैसी लगा। आपके रूम में तो एसी है, इसको उतरवा के स्टूडेंट्स के रूम में क्यों नहीं लगवाते आप? पानी है पीने का, सबसे पहली प्रॉब्लम वॉशरूम की है। अनि विद्यार्थी प्रेसिडेन्टले भन्छ पानीको व्यवस्था कस्तो छ यहाँ हैन, सेनिटरी प्याडहरू पाइन्छै पाइन्न महिनाहरू हुँदाखेरि, अनि अरू व्यवस्थाहरू कस्तो छ भन्ने उनले बच्चाहरूलाई क्याम्पेन गराउँछन् र उनीहरूले हात हैन उठाएर त्यसको सैनिटरी पैड वेंडिंग मशीन है आपके अंदर गोबर लगा है, उसकी जगह एसी कौन कौन सा तदाई पर आता है? यो त विद्यार्थीहरूमा यस्तो खालको, यो जुन सानैमा यस्तो खालको जुन असर पर्ने गर्छ, यो सानैमा परेको जुन असर छ यो कति खतरनाक हुन्छ भन्ने चाहिँ तपाईको चाहिँ यो ठुलो मान्छे ठुलो भइसकेपछि प्रधानमन्त्री भइसकेपछि पनि यस्तै गोबरवाला दिमागवाला चाहिँ मिथकीय कुराहरू हैन प्रधानमन्त्री हुँदाखेरि पनि यो चीजहरू रहिरहन्छ। जस्तो तपाईँ देख्न सक्नुहुन्छ यो भिडियोमा तपाईले बकाइदा यो इन्डियाको प्राइम मिनिस्टर मोदीको अर्को एउटा बक्लो बर्तन को उल्टा करके उसमें छेद करके एक पाइप डाल दी। यिनले के भन्छन् भने जुन ग्यास नालीबाट ग्यास निकाल्ने कुराको कुरा गरिरहेका छन्। तपाईँ एकचोटि हेर्नुहोस्। बर्तन को उल्टा करके उसमें छेद करके एक पाइप डाल दी और जो गटर से गैस निकलता था वो पाइपलाइन से उसके अपने चाय के ठेले में ले लिया और वो चाय बनाने के लिए उसी गैस का उपयोग कर करके चाय बनाता था। सिंपल सी टेक्नोलॉजी। बर्तन को उल्टा उनी भन्दैछन् कि मैले चाहिँ चाय जुन ग्यास नालीबाट मैले चाहिँ चिया बनाउने उनलाई हुन त ऐतिहासिक प्रमाण त कहीँ पनि भेटिँदैन, तर आफूलाई चायवाला दाबी गर्छन्। म जतिखेर चायवाला थिएँ त्यतिखेर चाहिँ मैले जो नालीबाट ग्यास निकालेर मैले चिया बनाउने गर्थेँ भनेर चाहिँ उनले त्यो खालको ग्लोरिफाई गर्ने गर्छन्। अब यो किन हुन्छ त तपाईले यो पनि तपाईले हेरिहाल्नुहोस् हैन। यी बाबा ढाबाहरू कतिसम्म चाहिँ पावरफुल हुन्छन् र यी बाबा ढाबाहरूले कतिसम्म ठुल्ठुला मान्छेलाई इन्फ्लुएन्स पारेका हुन्छन् हैन। यो कुरा पनि तपाईहरूले विशेष रूपमा बुझ्न जरुरी छ, किनभने यी बाबाहरू धेरै नै पावरफुल हुन्छन् र यिनीहरूले चाहिँ अब ठुल्ठुला अब नेपालको प्राइम मिनिस्टरको हाल हेरिहाल्नुहोस् तपाईले एकचोटि। यी नेपालका प्राइम मिनिस्टर केपी शर्मा ओली हैन ब्राह्मण कम्युनिटीका मान्छे हुन् र उनलाई एउटा पाखण्डी जो धरानलाई आगो लाउनुपर्छ भन्ने पाखण्डी थियो, त्यो पाखण्डीलाई बाट उनी अभिनन्दित हुँदैछन् भनेपछि यिनीहरू जुन चाहे मार्क्सवादी हुन् चाहे जोसुकै हुन्, सानैमा चाहिँ तपाईको जब मनुको प्राइमेरी सोसियलाइजेसनबाटै पर्ने गर्छ, ती मान्छेहरूको वैज्ञानिक चिन्तन प्रणाली वा रेसनालिटी पूर्ण रूपमा ध्वस्त हुने गर्छ। यिनीहरूले मार्क्सवाद या लोकतन्त्रलाई खाली आफ्नो फाइदाको लागि युज मात्रै गर्ने हुन्, न यिनको जीवन संस्कार पद्धति कुनै पनि चिजहरू व्यवहारहरू यिनीहरूको बिल्कुल ब्राह्मणवादी विचारधारा भन्दा 1 इन्च तलमाथि हुँदैन। त्यो सफ्ट हिन्दुत्व खेल्ने हुन् र परिआएको बेलामा हार्ड हिन्दुत्वलाई सघाउने हुन्। तपाईँ देख्न सक्नुहुन्छ यस्तो यो जेलमा हुनुपर्ने मान्छेहरूको हैन, अब यस्ता मान्छे बलात्कारी टाइपको मान्छेहरूलाई चाहिँ यिनीहरूले प्रमोट गर्ने हुन् हैन। अब तपाईँ देख्न सक्नुहुन्छ यस्ता मान्छेहरूबाट हामीले हैन के आश गर्ने कसो आश गर्ने हैन, बहुत गम्भीर विषयहरू हाम्रा सामने यी चिजहरू आएका छन्। यस कारणले गर्दा के हुन्छ भने यी सबै खालका कन्सिक्वेन्सेसहरू हैन, दिल्ली विश्वविद्यालयको गोबर क्रान्ति होस्, त्यो बच्चाको जुन भगवान भरोसे भन्ने फिलिङ थियो, त्यसमा त्यो बच्चालाई सानैदेखि त्यो खालको फिडिङको कुरा होस्, इन्डियाको प्राइम मिनिस्टर होस्, नेपालको प्राइम मिनिस्टर होस् या अन्य खालका जुन आफूलाई समाज जस्तो आफूलाई एकदमै हैन समाजको तपाईको चाहिँ समाजको जुन साइन्स पढेका हैन, जुन आफ्नो साइन्स एन्ड टेक्नोलोजी पढेका ठुल्ठुला विद्वानहरू यस्ता मान्छेहरू पनि के हुन्छन् पुराणको यी पुराण वाचक या पुराणको नेपालमा बगिरहेका नदीहरू ठुला नदीहरू मध्ये मानव अवरोध बिना बगिरहेको एक मात्र नदी चाहिँ कर्णाली नदी हो।
र सबभन्दा लामो पनि सबभन्दा लामो नदी हो। अब कर्णाली नदी जुन ठाउँबाट बसिरहेछ अहिले पनि अब कर्णाली त्यो त ठिक छ। अब यिनले अब पुराणको बारेमा फेरि जोतिहाल्छन्। त्यो पौराणिकै मान्यता मान्ने हो भने चाहिँ अष्ट चिरञ्जीवी मध्येको चाहिँ हनुमान त्यहाँ बस्छन् भन्ने मान्यता राख्छन् सम्भवतः। अनि मान्यता यिनका दिमागमा जति यिनी जस्तो +2 साइन्स पढ्यो होलान्, इन्जिनियरिङ पक्कै पढ्यो होलान् यिनले होइन, हाइड्रो इलेक्ट्रिसिटी बारे कुरा गरिरहेछन्, तर यिनको दिमागमा के छ मान्यतावादी सिद्धान्त र सम्भवतः जस्ता कुरालाई यिनले त्यो स्वाभाविक मान्ने गर्छन्। किनभने यिनीहरूको सानैदेखि प्राइमेरी सोसियलाइजेसनमा तार्किकता वैज्ञानिक सोच प्रणाली 0 हुन्छ। यिनी संसारका जहाँ जाउन्, जतिसुकै पढौँ, जुनसुकै विकसित देशमा जाउन्, जुनसुकै विकसित खालको साइन्स एन्ड टेक्नोलोजीको उहरू युज गरून्, तर दिमाग यिनको के हुन्छ पुराणलाई इतिहास सम्झिने, माइथोलोजी भर्सेस हिस्ट्रीमा जहिले पनि माइथोलोजीलाई सोच्ने र सुपरस्टिसन भर्सेस साइन्टिफिक टेम्परमा जहिले पनि मान्यता कुरा गर्दै सुपरस्टिसनलाई यिनीहरूले बढी प्रायोरिटी दिन्छ। त यति त्यो पनि हुनसक्छ भन्ने पनि मान्छेले मान्छन् होइन। यसरी तपाईँ पौराणिक कुराहरू चाहिँ गलत कुरा ल्याएर समाजलाई चाहिँ नराम्रो उसमा राख्ने कि पौराणिकमा पनि तपाईँको कति चिजहरू राम्रा कुराहरू पनि छन्। अब वैज्ञानिक रूपमा कुरा गर्नुभयो, हाइड्रोलोजिकल कुराहरू गऱ्यो भने त्यसो अन्यत्र कहीँ पनि नपाउने डल्फिन जस्तो प्राणी पाउने ठाउँदेखि अब यिनीहरू आफूलाई ठुल्ठुलो बनाउन फेरि एकदम वैज्ञानिक डल्फिन दुनियाँदार ABCD पनि यिनले गर्न जाने। यिनी बक्चोदी गर्ने मात्रै हो। यिनले केही गरिने आजसम्म केही बनाएको एउटा CEO बनाएको पनि यिनको रेकर्ड छैन। यिनका जुन वेदमा विज्ञान टप्काइरहन्छन् टप्काउँछ चाहिँ, तर यिनको कहीँ केही रेकर्ड छैन। लिएर तपाईँको त्यो ठाउँमा चाहिँ त्यो बिजुलीको सम्भावना अरू नदीभन्दा सबभन्दा धेरै छ, बिजुली उत्पादन हुन सक्छ। सबभन्दा विडम्बना त यस्तो कार्यक्रमलाई यस्ता सबै यो टीकारामजीका धेरै जसो मान्छेहरू यही प्याटर्नका मान्छेहरू आउँछन्, तर नाम चाहिँ के राखेका छन् अँध्यारोबाट उज्यालोतर्फ। अरे टीकारामजी उज्यालोबाट अँध्यारोतिर राख्नुहोस्। तपाईँको जुन खालको च्यानल छ, तपाईँहरूको जुन हिन्दू राष्ट्र राजावादीको एजेन्डा छ, यो भनेको देशलाई फेरि 1000 होइन 5000 साल पहिला लग्ने भन्ने चाहिँ तपाईँहरूको ध्येय हो। त्यसकारण यो धेरै नै खतरनाक छ। अब यी त भए तपाईँको पौराणिक उसका होइन इम्प्याक्टहरू। अब यसका यिनले यी बाबाजीहरूको हिडन एजेन्डाहरू के हुन्छन् होइन, हिडन एजेन्डा लुकेका एजेन्डाहरू कति खतरनाक हुन्छन्, यो हामीले सबैभन्दा बुझ्न समाजको लागि सबैभन्दा खतरनाक चिजहरू यिनले पेटमा दारा पालेर जसरी समाजलाई बर्बाद पार्ने गर्छन्, यसको बारेमा चाहिँ हामीले कुरा गर्नै पर्ने हुन्छ। तपाईँ एकजना यो बाबाको बारेमा तपाईँ एउटा हेर्नुहोस् होइन, यो मान्छे पोलिटिकल्ली यिनीहरू कति खतरनाक हुन्छन्। यिनका एजेन्डा हिन्दू राष्ट्र हुन् र राजा, नेपालको पक्षमा परिप्रेक्ष्यमा हिन्दू राष्ट्र राजा, इन्डियाको पक्षमा यी बाबाजीहरू सबै हिन्दू राष्ट्रको लाइनमा ब्याटिङ गर्छन्। जस्तै तपाईँहरूको अर्को एउटा इक्जाम्पल हेर्न सक्नुहुन्छ। जस्ट केपी ओलीलाई अगाडि एउटा बाबाले सम्मान गरिरहेको थियो, यो अर्को बाबाले चैत 15 गति के भन्दैछ तपाईँ देखिरहनु भएको छ। लेले जनता कुकुरीले भन्छ यार सिधै। यस्तो यिनीहरू भिडलाई हिंसालाई उकास्ने र अहिले यिनी नेपाल सरकारको छानबिनमा खोरमा थुनिएका छन्। यस्तो उत्तेजक भीषण भाषण दिने मान्छेहरू यिनीहरू आफूलाई बहुत ठुलो धर्मगुरु ठान्ने गर्छन् र यिनी त्यसैले भन्ने गर्छु यिनी कति खतरनाक छन्, कति डेन्जरस छन् यिनीहरू होइन। त्यो कुरा चाहिँ हामीले बिल्कुल बुझ्न जरुरी छ। त्यसकारणले के हो भने यी पुरानो वाचकहरू केवल कथा सुनाउने भरमा सीमित छैनन्। उनीहरूको गहिरो राजनीतिक एजेन्डा छ, त्यो हिन्दू राष्ट्र स्थापना र राजतन्त्रको पुनर्स्थापना यी यिनका हिडन एजेन्डाहरू हुन्। र यिनीहरूले कहिलेकाहीँ उनीहरूको प्रवचनमा प्रचण्डप्रति आक्रोश, कहिलेकाहीँ औजली भइरहन्छ, संविधानप्रति यिनीहरूले असन्तुष्टि, आरक्षणप्रति असन्तुष्टि, संविधान होइन समावेशिताप्रति असन्तुष्टि र एकदमै यिनीहरूले
यो लोकतान्त्रिक समाज व्यवस्था चाहिँ यिनले बिल्कुलै चाहँदैनन् र सबै प्रकारको वर्ग जात लिङ्गको बराबरी चाहिँ यिनको डिक्सनरीमै छैन। तपाईँ अर्को एउटा भिडियो देख्न सक्नुहुन्छ। यिनीहरूले पितृसत्ता जो पितृसत्ता हो त्यसलाई कसरी यिनीहरूले होइन त्यो पितृसत्तालाई कसरी यिनीहरूले चाहिँ स्ट्रेन्थेन गरिरहेका छन् होइन। तपाईँले एकजना नामुद होइन एकजना तपाईँले देख्न सक्नुहुन्छ। एकजना नामुद चाहिँ पुराणवाचिका उनले बकाइदा चाहिँ होइन पुराणवाचकको यिनी एउटा वान अफ द उनी चाहिँ लिडिङै मानिन्छन्। अब उनले पितृसत्तालाई कसरी मजबुत गराउने गर्छन्। हर नारी का सबसे बड़ा धर्म है पतिव्रत धर्म। हर नारी को चाहिए अपने जीवन में पति की सेवा करे, पति के हर आदेश का पालन करे। आपके पति कह दे यहाँ जाना है तो चले जाओ, अगर आपके पति मना करें तो वहां बिल्कुल मत जाओ। नारी का धर्म ही पतिव्रत धर्म, सबसे बड़ा धर्म पतिव्रत, पति के आदेश का पालन करे, पति का सेवा करे। तपाईँ देख्न सक्नुहुन्छ नारीको सबैभन्दा ठुलो होइन चाहिँ तपाईँको सबैभन्दा ठुलो धर्म के हो भन्ने कुरा उनले भनिरहेका छिन् होइन। नारीको सबैभन्दा ठुलो धर्म भनेको पतिको सेवा गर्न हो भनेर उनी भन्ने गर्छन् होइन। त्यो भनेको त्यो यतिकै त आएको होइन होइन, त्यो कहाँबाट आयो त त्यो चिज, त्यो तपाईँ देख्न सक्नुहुन्छ। यो बकाइदाको यो चाहिँ भागवत पुराणबाट आएको हो है। भागवत पुराणमा के लेखेको छ, पति की सेवा करना उसके अनुकूल रहना, पति के संबंधियों को प्रसन्न रखना एवं सर्वदा पति के नियमों को रक्षा करना भनेको पतिको सेवा गर्नु, उसको अनुकूल रहनु, उसको सम्बन्धहरूलाई होइन उसका नातागोताहरूलाई खुसी राख्नु र पतिको नियमको रक्षा गर्नु, यो नै नारीको सबैभन्दा ठुलो धर्म हो। र पति नै ईश्वर हो भनेर मान्नेवाला पतिव्रत स्त्री के धर्म हो भनेको पतिलाई नै स्त्री मान्नु, अरू चाहिँ तिम्रो केही पनि काम छैन। तिमी भनेको साधी स्त्रीले के गर्नुपर्छ, झाडु पुछा गर्ने, लिप्ने, चुलो चोका गर्ने, घरको और मनोहर वस्त्रभूषण भनेको घरमा घरको सबै चिजहरू झाडु पुछा गर्ने, अनि खुब मनोहर भनेको वेशभूषा भने वस्त्र लगाएर साज सज्जित गर्ने, गुडिया बन्ने र पतिले इच्छा गरेको बेलामा उसको इच्छा पूरा गर्ने होइन। अपने पतिदेव की छोटी बड़ी इच्छा को समय अनुसार पूर्ण गर्ने र विनय, इन्द्रिय, संयम, सत्य एवं प्रिंस भनेको यी सबै पतिदेव की सेवा करे भने यस्तो इन्द्रिय, संयम, सत्य, प्रिय वचनबाट प्रेमपूर्वक पतिदेवको सेवा गर्नु नै श्रीमतीको कर्तव्य हो भनेर उनले स्पष्ट रूपमा यो चाहिँ यिनले यहाँबाट भागवत गीताबाट यही कुरा यिनीहरूले चाहिँ होइन यही कुरा समाजमा यिनीहरूले हाल्ने छन् के गीताहरूबाट। जो कुछ मिल जाए, जुन जे कुरा मिल्छ त्यसैमा सन्तुष्टि रहने, कोही क्वेसन नगर्ने, लोग्नेले जे दिन्छ लाभ दिन्छ, भुसा दिन्छ, अर्की श्रीमती ल्याउँछ ठिकै छ ल्याउन दिने, केही पनि यो नगर्ने, अनि कसै कुनै पनि वस्तुको लिए लालच नगर्ने, माग्ने नमाग्ने, डिमान्ड नगर्ने, जे दिन्छ त्यहीमा खुसी हुने, त्यही नै धर्माज्ञा हो। र सत्य और प्रिय बोल्ने, जहिले पनि प्रिय बोल्ने, मिठो बोल्ने, सत्य बोल्ने, कर्तव्यनिष्ठ रहने होइन, पवित्रता और प्रेम से होइन रहकर यदि पति पत्नी न हो तो उसका सहवास करे भनेको पवित्रता र प्रेमसँग पतिले चाहेको बेलामा सहवास गर्ने, यौन सेक्स उसको पनि पुरा गर्ने। जो लक्ष्मीजी ने जसरी लक्ष्मीजीले पतिपरायण होकर भने पतिको भक्ति होकर पतिव्रत भएर जसरी लक्ष्मीले पुरा गरेकी थिइन् त्यसरी नै लक्ष्मीले जसरी पुरा गरेर आफै आनन्दित हुने गर्नुपर्छ भन्ने चाहिँ यिनीहरूको भनाइ हो। त्यस्तै गरेर यिनीहरूले के गर्छन्, जातीयताको बारेमा पनि ठुलो यिनीहरूले स्वधर्म इक्वल टु स्वकर्म हुन्छ र शूद्रहरूको या तल जातिको मान्छेहरूको विशेष के हुन्छ, शूद्रको धर्म भनेको द्विजातिको सेवा गर्ने हो होइन। द्विजातिको सेवा भने उसको जीविकाको निर्वाह र
र उसको जीविकाको निर्वाह गर्ने, त्यो भनेको उसलाई बाँच्न सक्ने खालको वातावरण बनाउनु चाहिँ उसको स्वामीहरूको कर्तव्य हो भनेर भनेको छ। भनेको बारी घरे बनाएर राख्ने, त्योभन्दा बढी यिनले सोच्नु हुँदैन। तल्लो जातका मान्छेले भनेको के हो, यहाँ निम्न वर्गीय सेवा गर्न भनेको स्वास्थ्य निवृत्ति अथवा निम्न वर्गको सेवा गर्ने अन्तिम निन्दित वृत्तका कवि आश्रय नै लिन चाहिए भनेको ब्राह्मण क्षेत्रीले कहिले पनि यस्तो काम गर्नु हुँदैन, निम्न वर्गको सेवा गर्नु हुँदैन, उनीबाट काम मात्र लिने हो। किनकि ब्राह्मण भनेको सर्ववेदमय हुन्छ, सबै वेद जान्ने हुन्छ, क्षेत्री भनेको सर्वदेवमय हुन्छ। त्यस कारणले उनीहरूको होइन शूद्रको चाहिँ सेवा गर्नुहुन्न भन्ने कुरा चाहिँ स्पष्ट गरेको छ। त्यस्तै शूद्रको के हो, शूद्रको काम भनेको उच्च वर्णको सामने विनम्र रहना भनेको उच्च वर्णका अगाडि विनम्र रहने, पवित्रता एवं स्वामी की निष्कपट सेवा गर्ने भने स्वामीको निष्कपट सेवा गर्ने र वैदिक मन्त्रद्वारा रहित वैदिक मन्त्र नभएको यज्ञ भनेको पुराण लगाउने, जुन दलितहरूले गर्छन् पुराण सुराण लगाउने, चोरी नगर्न, सत्य तथा गौ ब्राह्मणको रक्षा गर्न शूद्रका लक्षण है भनेको। यदि चाहिँ के गर्ने, यस्तो खालको उनीहरूले के चाहन्छन् भने शूद्रहरूलाई वैदिक मन्त्रले रहित यज्ञ गराउने भनेको उनीहरूले चाहिँ प्योरली पुराणकोबाट मात्रै मन्त्रहरू होइन पुराणबाट मात्रै यी चिजहरू गर्ने, तर उनीहरूले चाहिँ ऊ नगर्ने के अरे त्यो वेद होइन वैदिक मन्त्रबाट चाहिँ यो चिज गर्न पाइँदैन भनेर स्पष्ट रूपमा भनेको छ। यसैको लपेटमा हेर्नु न मान्छेहरू पनि यस्ता लपेटमा सजिलैसँग पढ्ने गर्छन्। तपाईँ हेरिहाल्नुहोस्, यो नाम म भन्दैन होइन, तपाईँहरूले अब तर यसमा देखाउनु खोजेको कुरा के भने वेद रहित मन्त्रद्वारा चाहिँ होइन तल्लो जातलाई पनि गर्ने पैसा आउँछ, पैसा आउने भएको हुनाले यिनीहरूले त्यो गर्छन् र दलितहरू त्यही कुरा मक्क परिहाल्छन्। बिचरा कहिलेदेखि नपाएका मन्दिर गएर बाहुनले त्यसो गर्दाखेरि यिनीहरूले कति नै आफूलाई चाहिँ ठुलो अब यी म किन देखाइरहेको छु भने दलित समुदायका वान अफ द प्रभावशाली मान्छेहरू कि यिनीहरू पैसा भएका पावर भएका होइन, यिनीहरूले भनेको पनि मान्छन्, तर यिनीहरू आफै के छन् धार्मिक अन्धतामा रमाएका छन्। अनि यस्तो समाज कहिले मुक्ति हुन्छ त यस्तो समाजको? दलितको अन्तिम उद्देश्य भनेको मित्र परिवारले भने जस्तै धर्म सुधारका नाममा धर्म सुधार गर्ने, मन्दिरमा छिर्न दिने, यस्तै जनसैन्य लगाइदिए भने मित्र परिवारको आन्दोलन यही काफी हो। योभन्दा मित्र परिवारको आन्दोलनको के अन्य औकात पनि त्यस्तो खालको केही पनि छैन होइन। अझै अर्को यसको प्रभाव तपाईँले देख्न सक्नुहुन्छ, एकजना अर्का रापरपाका दलित मुक्ति सङ्गठनका आफूलाई चाहिँ अब नेतै ठान्छन् उनले होइन। एउटा अमर परियार भन्ने मान्छे छन् जसले के भन्छन् भने यो छुवाछुत पर्दा त कम्युनिस्टहरूले गर्दा नेपालमा आएको हो र यो त होइन, यो त चाहिँ हिन्दू धर्मले गर्दा होइन, यो त कम्युनिस्टहरूले गर्दाखेरि यस्तो भएको भनेर बकाइदा उनले भनिरहेका छन्। तपाईँ यो पनि एउटा भिडियो तपाईँ देख्नुहोस्, दलितहरूको हालत के छ। तर यो कम्युनिस्टहरूले चाहिँ के गर्छन् भने त्यो छुट्टै दिएको छन् कि यो खस यो आर्य यो त्यो संविधानमै जातीय व्यवस्था ल्याइदिएर झन् बढी विभेद पार्छ। म जतिसुकै राम्रो काम गरे पनि अहिले समाजमा जतिसुकै उदाहरणले काम गरे पनि समाजलाई देखाउने काम गरे पनि मलाई हेर्ने दृष्टिकोण के हो भन्दा यो दलित रहेछ भनेर हेर्ने दृष्टिकोण भयो। यो कसले गर्दा भन्दा यो राजाहरूले हिन्दू धर्मले गरेन, यो अहिले कम्युनिस्ट व्यवस्थाले गरे। यो हेर्नु न विडम्बना। अब यो चाहिँ रापरपाको दलित उत्पीडित सङ्गठनको अध्यक्ष हुन् जो दलितको मुक्तिको लागि भनेर हिँडिरहेका छन्। यस्ता मान्छेहरू दलितहरूले त अचम्म लाग्छ कि म त हाम्रो जस्तो च्यानलहरूलाई हेर पढ बुझ अनि बल्ल दिमागमा केही भुसा भरेला तिमीलाई, नत्र तिम्रो रियाक्सनरी टाइपको तिमीहरूलाई होइन युज मात्रै गरिरहेका छन् उनीहरूले दलित र जनजातिहरूलाई होइन। जबसम्म तिम्रो दिमागमा भएको पूर्ण भाइरस अपडेट नभएसम्म तिमीले कुनै मुक्तिको चान्सै छैन। तिमीलाई कोहीले जबरजस्ती अफ्रिकन हप्सीहरूलाई जस्तो सिग्रीले बाँधेर ब्ल्याकहरूलाई जस्तो त्यस्तो बाँधेको छैनन्। तिमीहरूलाई स्वघोषित रूपमा तिमी आफै गुलाम हौ, आफै जबरजस्ती गुलाम छौ होइन। त्यस कारणले पहिला मानसिक रूपमा स्वतन्त्र हुन जरुरी छ, धार्मिक रूपमा स्वतन्त्र हुन जरुरी छ। अम्बेडकरलाई पढ, आहुतिको फसाउगिरी कुरामा नलाग होइन। आहुतिले भ्रम पैदा गर्ने मात्रै हो
होइन आउतीले चाहिँ नि जात व्यवस्था भनेर ललिपप मात्रै देखाएको हो। उनीहरूसँग आरएसएससँग लड्ने, ब्राउनवादसँग लड्ने केही खालको त्यस्तो अस्त्र छैन। उनीहरू पुँजीवादबाट वैज्ञानिक समाजवाद भनेको आर्थिक रूपमा परिवर्तन भयो भने सबै कुरा परिवर्तन भइहाल्छ भने सोच्छन्। दक्षिण एसियाको समाज त्यति छैन। त्यस कारणले बुझ साथी हो, यी कथावाचकहरूको होइन बारम्बार भागवत गीताको श्लोकहरू उद्धृत गरेर जात व्यवस्था र पितृसत्ता जस्ताको तस्तै जोगाइरहेका छन् होइन। यिनीहरू त्यस कारणले गर्दा उनीहरू कथा ब्राह्मण महिमा गानमै सीमित हुन्छ। दलित, महिला, आदिवासीहरूको सङ्घर्ष कहिले पनि पुराणमा समेटिँदैन। उल्टो यिनीहरूलाई पापी, शूद्र, पूर्वजन्मको फलको रूपमा चित्रित गर्ने गरिन्छ। त्यस कारणले गर्दाखेरि यस्ता खालका चिजहरूबाट होइन दलितहरू बिल्कुल जोगिन जरुरी छ, आदिवासीहरू जोगिनु छ। स्पेसल्ली अझ म त भन्छु महिलाहरू पनि यसबाट जोगिएनन् भने महिलाहरू ठुलो भड्कालोमा जागिनेछन्। किनभने उनीहरूको दिमागमा पुरै हाइज्याक गरिएको छ। उनीहरूलाई बिचारा यति नराम्रोसँग हाइज्याक गरिएको छ कि उनीहरू चाहेर पनि उनीहरू मुक्त हुन सक्ने स्थिति छैन। अब म तपाईँलाई अर्को एउटा भिडियो देखाउँछु। साना साना बालबच्चाहरूलाई यिनीहरूले होइन बालक 10-12 वर्षका बच्चाहरूलाई चाहिँ बाल ब्रह्मचारीका रूपमा कसरी युज गरिरहेका छन् आफ्नो फाइदाका लागि, यो कति खतरनाक छ त्यो पनि हेरिदिनु। रामाजी र भगवान एउटै गुरुकुलमा पढ्नुहुन्थ्यो। यो लगभग 10-12 वर्षको केटी हो के यो होइन, 10-12 टिनेजको बच्चा हो। अब यसलाई यस्तालाई पनि यिनीहरूले युज गरिरहेका छन् भनेपछि यिनी कतिसम्म दुष्ट, पापी, कपटी छन् भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ। एक दिन भगवान सुदामाजीलाई आफ्नै रथमा बसालेर पढ्न लिएर जानुभयो र परम सखा बन्नुहुन्छ सुदामाजीको। एक दिन सुदामाजीलाई गुरुजीले भन्नुहुन्छ कि अब तिम्रो बारे तिमीले सुनाऊ भन्दा सुदामाजीले सुनाउन सक्नु भएन। तब त्यहाँको दण्ड थियो कि यदि जसले पनि सुनाउन सक्दैन भने त्यो वनमा गएर समिधार चुनेर राम्रा राम्रा दाउराहरू लिएर आऊ। मैले भन्न खोजेको कुरा के छ भने यसरी 10-12 वर्षका बालबच्चाहरूलाई बाल ब्रह्मचारी बनाएर कथा वाचन गराइरहेका छन्। यो कति खतरनाक छ के होइन। एउटा त के हुन्छ भने अहिले तपाईँ धेरै यस्ता खालका बाल होइन पुराण वाचकहरू तपाईँ इन्डिया, नेपालमा देखिरहनु भएको छ होइन। यिनीहरू अब के गर्नु, पढाइ लेखाइ गर्नुभन्दा यो नै सजिलो उपाय छ होइन। यसले गर्दा के हुन्छ, पढ्नु पनि परेन। त्यसले गर्दा समाजमा अब एक खालको के हुने भयो भने समाजलाई पनि उद्योगतिर लाने भयो। तर यिनीहरूको त के भयो, यिनीलाई त्योसँग मतलब छैन। यिनीलाई त मतलब छ त केवल के छ, बिजनेस व्यापारसँग मतलब छ। त्यस कारणले गर्दा यिनीहरू आफ्नो फाइदाको लागि के गरिरहेछन्, बच्चाहरूको बलि चढाइरहेका छन् कि यो कति खतरनाक छ त्यो चाहिँ हामीले बिल्कुल बुझ्न जरुरी छ। त्यस कारणले अब यो कुरा के हो भने यस्तो खालको माहौलले के गर्छ, एकातिर विज्ञान बालबालिकाको तार्किक सोच र सृजनशीलतालाई बल दिन खोजिरहेको छ होइन विज्ञानले भने, अर्कोतिर यस्ता खालका कार्यले के गर्छ, हामी तिनीहरूलाई अदृश्य शक्तिमा विश्वास गराउने धार्मिक वाचनको ब्रेन वास गराइरहेका छौँ। यसले कस्तो खालको असर पार्ला त तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। यदि यिनीहरू भविष्यमा स्वतन्त्र विवेकी नागरिक बन्न सक्छन् त यस्ता बच्चाहरू बिल्कुल सक्दैनन् र उनीहरू कट्टर, अन्धभक्त र मिथ्यावादी सोचका भाग बन्ने सम्भावनाहरू हुन्छ। र यसले गर्दा के हुन्छ, यसले गर्दाखेरि उनीहरू हिंसक बन्ने गर्छन् होइन। उनीहरू के हुन्छन्, मान्छे मार्न, मर्न उद्वेलित हुने टाइपको होइन त्यो खालको चाहिँ उनीहरू हुने गर्छन्। तपाईँ जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्ता खालको बच्चाहरू पछि गएर कस्ता बन्छन्। यो अस्ति वीरगन्जमा भएको हिन्दू मुस्लिम दङ्गाको म फोटो देखाइरहेको छु, भिडियो देखाइरहेको छु। यस्ता खालका बच्चाहरूलाई पछि कसरी यिनीहरूले युज गर्छन् तपाईँ हेर्न सक्नुहुन्छ।
अब यो बच्चाहरूलाई यतिमा मात्र सीमित राखिँदैन होइन। यी बच्चाहरूलाई अहिले नेपालमा भइरहेका जुन हिन्दू राष्ट्रका जुन खालका होइन, हिन्दू राष्ट्रको जुन खालको अहिले आन्दोलन भइरहेको छ त्यसमा पनि यिनीहरूलाई कसरी ब्रेन वास गरिरहेको छ तपाईँले त्यसमा पनि तपाईँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ कि उनीहरूले कसरी चाहिँ त्यसको लागि युज गरिरहेका छन् ताकि उनीहरूको त्यो कुटिल तरिकाको चिजहरू सफल होस् भन्ने उनीहरू चाहन्छन्। तपाईँ अर्को एउटा भिडियो तपाईँ देख्न सक्नुहुन्छ। यो बच्चा तिनकुनेको घटनामा आगो लगाउने बच्चा हो। अहिले पुलिसको कस्टडीमा छ यो बच्चा। पुरै टाउको निधारमै हानेको रहेछ, लट्ठीले हाने हो। बरु मर्न तयार छु यो देशको लागि, युद्ध छेडेर छोड्छौँ क्या हामी। बरु म एउटा शहीद हुन तयार छु क्या हामी, मर्न तयार छौँ। यस्तो चोर त केही होइन। यो बच्चाले भनिरहेको छ कि हामी मर्न तयार छौँ, यस्तो चोर त हामीलाई केही होइन, तर युद्ध छेड्न चाहन्छौँ। यसरी नै यिनीहरूलाई होइन त्यसरी सानैदेखि ब्रेन वास गरेर पछि युज गर्नको लागि यस्तो खालको तरिकाले बनाइएको हुन्छ ताकि भोलि गएर के हुन्छ, यी बच्चाहरू कसैलाई मर्न यसले नै आगो लगाएको भिडियो नै त्यहाँ बाहिर आयो। यो कसरी गर्छन् यी हेर्नुहोस्, धार्मिक खालका हामीले शान्ति र्याली गर्छौँ भन्दा कर्फ्यू यी भागवत सुन्दरी हुन् होइन। यिनीहरूले के गर्छन्, यिनीहरूको असली रूप तपाईँ देख्न सक्नुहुन्छ। लगाउनु पर्ने अवस्था आयो भने क्रान्ति र्याली ल्याउँदा कस्तो अवस्था हुन्थ्यो होला। त्यति बेला हिन्दू जाग्दा जब त्यो धरान 1 मिनेट लाग्दैन सिद्धिनलाई, त्यो विचार गर्नुहोस् उहाँहरूले। यसरी उग्र रूपमा 1 मिनेटमा सिद्ध्याउने भनेको त्यो कलिलो बच्चाहरूको दिमागमा सानैदेखि नै यी पुराण वाचकहरू नै यसरी यिनीहरूले मौका परिआएको बेलामा होइन आफ्नो तरिकाले फाइदाको लागि इस्तेमाल यही तरिकाले गर्ने गर्छन् ताकि दङ्गा भड्काइदिने, दङ्गाई बनाउने र मान्छे मर्न उद्वेलित बनाउने गर्छन्। यो कति खतरनाक खालको स्टन्टबाजी छ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यदि यो चिजहरूलाई बुझ्न सक्नु भएन भने होइन, अब भिडबाट लोड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँधै त कहाँ हाल्न सकिन्छ भने जस्तै कुरा हो। यिनीहरू कति डेडली डेन्जरसली होइन खेलिरहेका हुन्छन् र यो कति खतरनाक स्थिति छ। र यो चिजबाट साँच्चीकै यदि उठ्न सकेनन् भने नेपाल या साउथ एसियन समाज पूर्ण रूपमा चाहिँ ध्वस्त हुनुबाट कसैले पनि बचाउन सक्ने स्थिति बिल्कुल छैन। किनभने यिनीहरूले के गर्छन्, यिनीहरूले बेलामा अब यिनीहरूले यति मात्रैमा सीमित रहन्। जस्तो गाईको पिसाब अब यिनीहरूले फैलाउने मिथ्या भ्रमहरू पनि छन् के, अनि यिनीहरूले फैलाउने मिथ्या भ्रमहरूको पछाडि मान्छेहरू एकदम त्यसमा स्युडो साइन्स खोज्ने गर्छन्। त्यसमा के भन्छ, गाईको पिसाब पिएर क्यान्सर निको हुने कुरा गर्छन्। सूर्यग्रहण खाँदा, सूर्यग्रहणमा राहुले केतु खाँदाखेरि ग्रहण लाग्छ भन्ने कुरा गर्छन्। कृष्णको बाँसुरी बजाउनेले सर्पहरू र भर्खरको यो नानीले त्यही कुरा गरिरहेको थियो होइन। रामाजी र भगवान एउटै गुरुकुलमा पढ्नुहुन्थ्यो छ। एउटा सैनिक र भगवान कि 1600 गोपिनी बिहा गर्ने चिजलाई यस्ता सानो बच्चाको मुखबाट यसरी भक्तिभाव गर्दा सुनाउँदा त्यो समाजमा कस्तो असर पर्ला? त्यो समाजमा बलात्कार, हिंसा यी चिजहरू बढ्नुको कारण के हुन्छ? हामी कति प्याराडक्सिकल समाजमा बाँचेको छौँ कि हामी यस्ता कुरालाई धार्मिकताको नाममा ग्लोरिफाई गर्छौँ, पचाउँछौँ। समाजमा त्यही कुरा चाहिँ फेरि लागु हुँदाखेरि हामीलाई गाह्रो हुन्छ। हामी यो जुन विरोधाभासपूर्ण स्थितिमा बाँचिरहेका छौँ, यो हाम्रो लागि 21 शताब्दीमा त गजबको चिज होइन र यो। कृष्णको बाँसुरी बजाउनाले सर्पहरू रमाउँछन्। शिवजीले तेस्रो नेत्र खोल्दा ज्वालामुखी फुट्छ भन्ने कुराहरू, रावणको 10वटा टाउको भएको जीवित प्राणी हो भन्ने यी कथाहरूले केवल के गर्छ, धार्मिक ग्रन्थमै सीमित हुँदैनन्। यी कथाहरूको माध्यमबाट इतिहास, विज्ञान र आध्यात्मिक सत्यको रूपमा प्रचार गरेर आम जनतालाई पागल बनाउने काम बिल्कुल गरिराखिएको छ। यस कारणले गर्दा अब म कन्क्लुजनमा के भन्न चाहन्छु भने हामीलाई पौराणिक कथा होइन, यो किन मैले यसो भनिरहेको छु भने यसमा के हुने गर्छ,
यसले बिल्कुल यी यस्ता खालका पागल गराउने खालका जुन खालका कुराहरू छन् तिनले यो समाजमा होइन पागलपन मात्रै भर्ने गर्छन् होइन। त्यस कारणले गर्दाखेरि यो पागलपनबाट बच्न यो समाजले सकेन भने यो समाज कतै पनि कसैले पनि यसलाई चाहेर पनि 21 शताब्दीमा बुझाउन सक्दैन, चान्सै छैन। किनभने तपाईँ देख्न सक्नुहुन्छ यो जुन यिनीहरूले गीताका कुरा गर्छन् होइन, गीतामा के कुरा गरिन्छ, गीतामा चाहिँ कुनै पनि तर्क गर्ने कुराहरूलाई बचाउनै सकिएको छैन। यो 16-24 देख्न सक्नुहुन्छ। कर्तव्य अकर्तव्य सबै कुरा शास्त्रले नै निर्धारण र शास्त्र विधान भन्दा पर कसैले पनि यो होइन बताते सो कर्म को जानकार तुझे इस कर्म क्षेत्र में कार्य करना उचित है, शास्त्र विधान अनुसार बताएको कुरामा मात्रै तेरो होइन तँलाई अनुमति छ, त्योभन्दा पहिला तेरो औकात 0 छ भनेर भन्ने गरिएको छ। त्यस्तै गरेर तपाईँ देख्न सक्नुहुन्छ अर्को यो गीताको 9:32 मा के भनेको छ, महिलालाई शूद्रलाई र वैश्य तिनै के हुन्, पाप योनि हुन्, जन्मदै यिनी के हुन्, यिनी पाप योनि हुन्। यिनी पाप योनिहरूको काम के हुन्छ, यिनीहरूले वेदको कुराहरू गर्न पाउँदैन। यिनीहरूले बिल्कुल के गर्छन्, यिनीहरू बिल्कुल यिनी पाप योनिहरूले गर्ने भनेको यिनीहरूले बिल्कुल चाहिँ नै ब्रह्मसूत्र भाष्यमा पनि त्यही कुरा छ, यहाँ पनि के छ, यिनीहरूले चाहिँ कृष्णको शरणमा जाने र अनि मात्रै मुक्ति प्राप्त हुन्छ। यिनी सबै पुराण वाचकहरूको अन्तिम उद्देश्य भनेको के हुन्छ भने पुराण के अरे कृष्णको शरणमा जाने वा रामको शरणमा जाने। अब रामलाई मान्ने, रामचरितमानसलाई फोकस गर्ने यी राम अनि रामवालाहरू त्यो गर्छन्, कृष्णवालाले के भन्छन्, सम्पूर्ण कुराको मुक्ति चाहिँ कृष्णको शरणमा जाने अनि बल्ल त्यो खालको मुक्ति हुन्छ भनेर यिनीहरूले यिनी जुन खालका यिनी पाप योनि महिलाहरू होइन, यी पाप योनि महिलाहरूलाई त्यो तरिकाले यिनीहरूले ब्रेन वास गर्ने गर्छन् र त्यही ब्रेन वासिङमा परेर धेरै जसो अब तपाईँ देख्न सक्नुहुन्छ। अर्को एउटा तपाईँ देख्न सक्नुहुन्छ यी महिलाहरू भनेको के हुन्, यिनीहरूलाई तपाईँको बकाइदा पुराण वाचक बाहेक होइन यिनीहरूलाई चाहिँ उसको के अरे तपाईँ देख्न सक्नुहुन्छ होइन चारौँ वर्ण यिनीहरूलाई पुराणको मात्रै पुराण स्मृतिको इतिहास भनिदिन्छ उनीहरूलाई, पुराणको बारे यिनीहरूलाई गर्ने होइन त्यो अध्ययन गर्ने अधिकार छ। तर वेद अध्ययन शूद्रको लागि पनि छैन, महिलाहरूको लागि पनि सबैको लागि यो वर्जित छ भनेर स्पष्ट रूपमा यो भनिएको छ। त्यस कारणले गर्दाखेरि यी चिजहरू बिल्कुल होइन बुझ्न जरुरी छ। यो बुझिएन भने यिनीहरूले कौला बाँध्नेछन्। अब के कुरा छ भने हामीलाई पौराणिक कथा होइन, त्यस कारणले गर्दाखेरि होइन तपाईँ देख्न सक्नुहुन्छ अरू पनि यहाँ स्पष्ट रूपमा भनेको छ। हेर्नुहोस्, पुराणद्वारा शूद्र भी परमात्मा तत्व का ज्ञान प्राप्त कर सकता है, इस प्रकार उसे भी भक्ति एवं ज्ञान का फल तो हो सकता है। फल प्राप्ति में कोई भी विरोध नहीं है, क्योंकि भगवान की भक्ति द्वारा परम गति प्राप्त करने में मनुष्य मात्र का अधिकार है। गीता 9:32 भनेको पुराण मात्रै यिनीहरूको अधिकार हो। पुराणमा वेद सेदको यिनीहरूको कुनै अधिकार छैन होइन। तपाईँ 9:32 गीता 9:32 त्यो भनेको के हो, गीता 9:32 मा के छ, त्यस कारणले यिनी वैश्य स्त्री र शूद्रले बकाइदा पाप योनि हुन्, यिनीहरूको पुराणमा मात्रै औकात छ, अन्त औकात छैन। त्यही भएर यिनी महिलाहरू जुन छ नि, महिलाहरूलाई पुराणको लागि मात्रै युज गर्ने, यिनीहरूको वेदमा कुनै अधिकार छैन। बिल्कुल शास्त्रले यिनीहरूलाई वेद छुने अधिकारै दिएको छैन र वेदका संस्कार गर्ने यिनीहरूलाई दिँदा पनि दिँदैन, यिनको औकात पनि छैन। यस्तै गफबाजी गर्ने मान्छेहरूलाई सुन्दरी हेर्नमा आफ्नो यी विभिन्न खाले कथा पस्कने बाहेक यिनको कुनै पनि अधिकार छैन। र यिनीहरूले कतिसम्म भने जब सरस्वतीले बकाइदा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, सरस्वती यो ब्रह्माले आफ्नै छोरी सरस्वतीलाई होइन यौन सम्पर्क गर्दा पनि त्यस्तो कुरालाई पनि पाप लाग्दैन भनेर यो तपाईँले देख्नु मत्स्य पुराणको 3रा खण्डमा होइन तपाईँ देख्न सक्नुहुन्छ। यो 5वटा मुखहरू, यो आफैले जन्मा छोरीलाई यताबाट उता हेर्दाखेरि 5वटा मुख जन्मिन्छन्। त्यति सेक्सी बुढो हुन्छ यो ब्रह्मा भन्ने मान्छे। अनि ब्रह्मालाई त्यो कानुन लाग्दैन उसलाई, किनभने उसलाई यहाँ स्पष्ट रूपमा तपाईँले 4औं अध्यायमा देख्न सक्नुहुन्छ। यहाँ के भनिएको छ, उसलाई चाहिँ साधारण नियम लाग्दैन होइन। यो चाहिँ
यहाँ तक कि जताभाई भगवान ब्रह्मा है अनि यो भएको हुनाले उसलाई यहाँ दिए। यद्यपि ब्रह्मा वेद वेद स्वरूप है और सावित्री या सरस्वती उनकी अभिष्ठात्री देवी है, इसलिए ब्रह्मा को सावित्री पर कुदृष्टि लगाने से कोही दोष नहीं लगता भने ब्रह्माले सावित्रीलाई गलत नजर लाउँदाखेरि पनि उसलाई पाप लाग्दैन भन्ने त्यो खालको तर्क। यस्ता पुराण वाचकले के गर्छ, यस्ता नाजायज अनैतिक कुरालाई पनि यिनीहरूले बिल्कुल रूपमा यिनीहरूले के गर्छन्, जायज ठहराउने गर्छन् भने यिनी कतिसम्म भ्रष्ट खालका चिजहरू कूडा कवाडहरू छन्। यो चाहिँ तपाईँले महाशिव पुराणमा तपाईँ देख्न सक्नुहुन्छ। यसमा लिङ्ग पूजा किन गर्ने भन्ने, यो जुन शिव हुन्छ त्यो अर्काको श्रीमतीलाई बलात्कार गर्न गइरहेको हुन्छ कि होइन, त्यो ऋषिहरूको। अनि त्यो ऋषिहरूको चाहिँ पाप लाग्छ, उसले श्राप दिन्छन्, श्राप दिएपछि उसको लिङ्ग खस्छ, लिङ्ग खसेपछि त्यहाँबाट आगो ज्वाला जस्तै निस्किने गर्छ। अनि त्यो निस्किन थालेपछि त्यही भएर त्यो शान्त गर्न चाहिँ लिङ्गमा जल चढाउनुपर्छ भन्ने कुराहरू, यस्ता खालका पोकटिया कुराहरू गरेर तपाईँले तपाईँ देख्नु, मैले कोही 240 नम्बर पेजमा देख्नुहुन्छ शिव महापुराणमा यहाँ तीर्थ का जल भर्दैन चाहिए। अब इस कारण योनि पीठात्मक रूप में धारण करले शिवलिंग स्थिर हो जाता है भनेको यसरी दूध चढायो भने स्थिर हुन्छ भनेर ब्रह्माले आइडिया लगाउँछन् अरू तीन भगवानहरूलाई। अनि त्यस कारणले गर्दा यिनीहरूले शिवका हो चिन्ह लिङ्ग शीघ्रै पृथ्वी पर गिर गया। यो त्यसरी अर्काको श्रीमतीहरूलाई गलत नजर लाउने, यौन सम्पर्क गर्ने त्यो खालको भावनाले उनले यिनीहरूले चाहिँ श्राप दिन्छन् यसमा हैन। ये तुम्हारा ये विग्रह रूप लिङ्ग शीघ्र ही पृथ्वी पर गिर जाए भनेर उनीहरूले श्राप दिन्छन्। त्यसकारण यस्ता अनैतिक भ्रष्ट कुराहरूलाई चाहिँ जस्टिफाई गर्ने चिजहरू, जस्तो अब वेदमा विज्ञान टप्काउने गर्छन् यिनीहरूले हैन। वेदमा जो अब अरू त के कुरा गर्ने, यो जुन नेपालको हैन आफूलाई वान अफ द लिडिङ भागवत सुन्दर ठान्ने मान्छे हैन, तपाईँ देख्न सक्नुहुन्छ। अब यस्ता तपाईँलाई म अहिले यो वेदको बारेमा मान्छेले कति साह्रो भ्रम चाहिँ फिजाइरहेको छ कि। अब तपाईँ यो उसको भ्रमको बारेमा एकचोटि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो उनको भ्रम कतिसम्म यी भ्रमवंशीहरूले चाहिँ ध्वस्त पारेका छन् यो समाजलाई भने जस्ट तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यी भ्रमवंशीहरूले चाहिँ होइन समाजलाई कतिसम्म चाहिँ ध्वस्त बनाएको छ तपाईँ देख्न सक्नुहुन्छ। अब यिनले के भन्छन् हेर्नुहोस् न, वेदको बारेमा भन्छन् जीवन जिउने कला भौतिक आयाममा या आध्यात्मिक आयाममा या संस्कारमा या आविष्कारमा, यो दुईटै विषयमा चाहिँ नेपालले चाहिँ प्रागैतिहासिक पृष्ठभूमिबाट चाहिँ एउटा नेतृत्व गरे हो। यसको पुनर्जागरण गर्ने भन्ने वेद भनेको योग हो। योग भनेको कस्तो भनेको तपाईँभित्रको शरीर विज्ञान मन विज्ञान एकाकार गर्दै चैतन्य विज्ञानसँग तपाईँलाई जोड्ने, शरीर विज्ञान मन विज्ञान र चैतन्य विज्ञानको एकाकार, त्यसलाई चाहिँ पतञ्जलीले योग तत्त्वाभ्यास भन्नुभएको छ। वेद भनेको योग हो। योग भनेको कस्तो भनेको तपाईँभित्रको शरीर विज्ञान मन विज्ञान एकाकार गर्दै चैतन्य विज्ञानसँग तपाईँलाई जोड्ने, शरीर विज्ञान मन विज्ञान र चैतन्य विज्ञानको एकाकार, त्यसलाई चाहिँ पतञ्जलीले योग तत्त्वाभ्यास भन्नुभएको छ। हो यो कुराको शुभारम्भ नेपालबाट भएको हो। वेद नेपालमा जन्मिया हो। विशेषतः जीवन जिउने कला भौतिक यो मान्छेले कतिसम्म फटा कुरा गर्दैछ कि वेद चाहिँ नेपालबाट जन्मेको भनेर होइन। अब दिउँसै रात पार्ने काम यसले गरिरहेको छ कि, जबकि वेद भनेको चाहिँ सायडले होइन बकाइदा सायड भन्ने मान्छेले चाहिँ यो लेखेका हुन्। र यो चाहिँ कसैको यो गफले हुँदैन नि साथी, गफले हुने हो र ऐतिहासिक प्रमाण चाहिएन, हावातालमा गफ लगाएर हुन्छ र होइन। अब वेद भनेको चाहिँ के हो भन्ने कुरामा म तपाईँलाई छोटो एउटा चिज देखाउन चाहन्छु होइन। यो तपाईँको भण्डारखाल होइन, यो युनेस्कोमा यो तपाईँको बकाइदा, मैले झुट बोलेको छैन, यो मेमोरी अफ द वर्ल्ड रेजिस्ट्रेसन ऋग्वेद संहिता
यो चाहिँ तपाईँको हो। यो भण्डारखाल ओरिएन्टल रिसर्च इन्स्टिच्युट पुणेले होइन यिनीहरूले चाहिँ के हो भने इन्डियन गभर्मेन्टले बकाइदा चाहिँ वेदको बारेमा यो होइन युनेस्कोलाई पठाएको रेकर्ड हो यो। अनि यसमा तपाईँ देख्न सक्नुहुन्छ नम्बर 5/1888 मा वेद चाहिँ 1464 AD भन्दा अगाडि यसको रेकर्डेड कुनै पनि चिज छैन। त्यसमा 30वटा पाना छन्। त्यस 30वटा पानामा होइन 29वटा चाहिँ शारदा स्क्रिप्टमा, एउटा चाहिँ देवनागरी स्क्रिप्टमा छ। ओल्डेस्ट डेट मेनुस्क्रिप्ट भनेको ओल्डेस्ट सबैभन्दा पुरानो डेटेड मनुस्क्रिप्ट भनेको 1464 को छ। त्योभन्दा अगाडिको यिनीहरूसँग कुनै पनि प्रमाण बिल्कुल छैन। एउटा कुरा म तपाईँलाई त्यो देखाउन चाहन्छु होइन। अनि अर्को चिज चाहिँ के हो भने तपाईँको वेदको बारेमा हामीले जान्नै पर्ने अर्को चिज के हो भने वेद भनेको तपाईँले हेर्नु नारायण भन्ने मान्छे हुन् जो जीवनकाल 14औं शताब्दीमा हो। यो विजयपुर नरेश हरिहर एवं बक्कुके मन्त्री थिए। यिनी मन्त्री थिए। अनि यही सायड भन्ने मान्छेले चाहिँ फर्स्ट चाहिँ वेदलाई भाष्य गर्ने मान्छे यिनै हुन्। योभन्दा अगाडि कुनै वेदको भाष्यको रेकर्ड पनि केही पनि छैन। भनेपछि यो नेपालको यो सबभन्दा ठुलो यो होइन यस्ता मान्छे जसलाई न इतिहासको पत्ता छ न चाहिँ केको पत्ता छ, यस्ता मान्छेले गर्दाखेरि यो चाहिँ पूर्ण रूपमा बर्बादीको स्थितिमा छ। त्यस कारणले म के भन्न चाहन्छु भने हामीलाई पौराणिक कथा होइन, पारदर्शी सत्य वैज्ञानिक सोच र सामाजिक न्याय चाहिएको छ। पुराण वाचकहरूलाई चुनौती दिन अब डराउनु हुँदैन। हामीले बोल्नै पर्छ। उनीहरूलाई कथा पछाडि लुकेको एजेन्डा, मिथ्यावादी विचार र सामाजिक विषप्रति आवाज उठाउनै पर्छ। हामीले भन्नुपर्छ अब पुराणको होइन प्रमाणको समाज बनाऊ। अब अन्धविश्वासको होइन वैज्ञानिक चेतनाको यात्रा तय गरौँ। र यसको लागि हामी सबै मिलेर क्रिटिकल जर्नीबाट सत्यको खोज गर्न जरुरी छ। र तपाईँहरू पनि यदि यो तपाईँ चाहनुहुन्छ भने होइन अब यो चिजहरू पनि के छ भने तपाईँहरूले यो चिज मैले मात्र चाहेर हुँदैन। सबैले यसलाई पढ्ने, सुन्ने, गाउँ गाउँमा पुर्याउने होइन घर घरमा पुर्याउने यी चिजहरू हामीले बिल्कुल गर्न जरुरी छ। यदि यो गरिएन भने के हुन्छ यो किनभने यो तपाईँले हतियार उठाएर होइन सबै ब्राह्मण धर्मलाई ध्वस्त पारेर त्यसपछि बल्ल चाहिँ होइन जुन मार्क्सवादीहरूले सपना देखाउँछन् दलितहरूलाई त्यसरी सपना देखेर यो सम्भव छैन। त्यसको लागि लगभग 38-40 लाख मान्छे मार्नुपर्ने हुन्छ नेपालमा। र सबै मन्दिर त्यो सम्भवै छैन। सब मन्दिर भत्काउने, यत्रा मान्छे मार्ने, दुनियाँ चिज गरेर चाहिँ अनि बल्ल त्यो चिजहरू हुन्छ भन्ने चाहिँ मलाई त लाग्दैन। त्यस कारणले गर्दाखेरि यहाँका दलितहरूले आफूलाई पहिला मानसिक रूपमा यो चिजबाट के गर्नु पर्यो, बाहिर निस्किनु पर्यो होइन। यो चिजबाट टोटल्ली बाहिर निस्किनु पर्यो। अनि त्यो बाहिर निस्कियो भने मात्रै यो चिजबाट सम्भव छ। होइन भने यो प्योरली के हुनेवाला छ भने होइन भने ब्राह्मणवादीहरूले युज मात्रै गरिरहनेवाला छन् दलितलाई। र त्यही युज गर्ने क्रममा चाहिँ नि होइन अब यस्ता दुर्गा प्रसाद जस्ता मान्छेहरू होइन यस्ता चिजहरूबाट यदि दलितहरू साँच्चीकै बच्न सकेनन् भने भोलि गएर चाहिँ यो युज हुने र थ्रो हुने र उनीहरूको झाँसामा सजिलै पर्ने सम्भावना बढी देखिन्छ। यसबाट तपाईँहरूले होइन यसलाई सोच्नुहोस् ताकि चाहिँ नि भोलि गएर पस्ताउनु नपरोस्। त्यस कारणले गर्दा यस्ता चिजबाट बिल्कुल अगाडि आइएन भने होइन भोलिका दिनमा यो चिजहरूले अझ यो चिज बढेर गयो भने चाहिँ भोलि दलितले न घरको रहनेछ न चाहिँ घाटको रहनेछ। त्यस्तो स्थिति आयो भने बिल्कुल खतरनाक स्थिति रहनेछ। र हाम्रो यो चाहिँ जुन भिडियोहरू छ यो भिडियोहरू तपाईँहरूले बकाइदा तपाईँहरूले 8-10 वटा भाषामा तपाईँहरूले यो भिडियोलाई हेर्न सक्नुहुनेछ है। यो भिडियो तपाईँहरूले चाहिँ नि बकाइदा तपाईँहरू इङ्ग्लिस हिन्दी होइन हिन्दी बङ्गला नेपाली मराठी तमिल पन्जाबी चाइनिज उर्दू अरबिक
सबै भाषाहरूमा हाम्रो यो भिडियोहरू हेर्न सक्नुहुनेछ र यसलाई जतिसक्दो लाइक कमेन्ट सेयर गर्दै जानुहोस् र हाम्रो यो अभियानहरूलाई हातेमालो गर्दै जानुहोस्। आजको भिडियो यही समाप्त गर्न चाहन्छु। जय संविधान, जय लोकतन्त्र, जय धर्मनिरपेक्षता, ब्राह्मणवाद मुर्दाबाद, मनुवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद, त्रिसत्तावाद मुर्दाबाद।